हेलो नमस्ते एन्ड वेलकम एभ्रिवान सबैजनालाई फेरि पनि तपाईँहरूको आफ्नै काउन्सिलर गणेश खड्का म स्वागत गर्न चाहन्छु फेसबुक र युट्युबमा प्रत्यक्ष प्रसारणमा यतिखेर तपाईँहरूसँग जोडिसकेको छु म तपाईँको आफ्नै काउन्सिलर गणेश विशेष गरी युकेको स्टुडेन्ट भिजा सम्बन्धी अपडेटहरू दिने क्रममा हामीले बारम्बार युकेको नयाँ अपडेट्सहरू पोलिसीहरू चेन्जिङ भिजा रुल्स एन्ड रेगुलेसन्सहरू तपाईँहरूलाई बारम्बार चाहिँ हामीले युट्युब मार्फत र फेसबुक मार्फत तपाईँहरूलाई अपडेट गराइरहँदा यतिखेर फेरि पनि तपाईँहरूसँग जनवरी इन्टेकको लागि के कस्तो छ अवस्था के गर्नुपर्छ भन्ने कुराहरू लिएर म तपाईँकै काउन्सिलर गणेश उपस्थित छु यदि तपाईँसँग केही पनि जिज्ञासाहरू छन् केही पनि प्रश्नहरू छन् सोध्न चाहनुहुन्छ केही तपाईँले क्वेसनहरू राख्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट राख्न सक्नुहुन्छ र त्यो कमेन्टहरू चाहिँ म लिनेछु प्रत्यक्ष प्रसारणमा यतिखेर भने 5:56 गएको छ साँझको बेलायतमा भने नेपालमा अलिकति ढिला भइसकेको छ तर पनि फेरि तपाईँहरूसँग यतिखेर साँझतिर कनेक्टेड भइरहेको छु तपाईँ देख्न सक्नुहुन्छ आज हामी अलिकति फरक सेटअपमा छौँ म यहाँ केही कमेन्टहरू देखिरहेको छु अभिषेक श्रेष्ठजी लेख्नुहुन्छ हेलो ब्रदर भन्नुभएको छ हेलो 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 अभिषेकजी हेलो सर ब्याचलर्सको लागि इन्टरभ्यू कम्पलसरी हो र भन्नुभएको छ इन्टरभ्यू कम्पलसरी भन्नाले युनिभर्सिटीहरू मेजोरिटी अफ द युनिभर्सिटीहरूले चाहिँ इन्टरभ्यू लिने गर्छ तर सर्टेन युनिभर्सिटीहरूले चाहिँ इन्टरभ्यू चाहिँ वेभ गर्छ भन्नुको मतलब यो होइन कि तपाईँ इन्टरभ्यूको लागि प्रिपेयर नहुने भन्ने चाहिँ होइन यु मे बी कल्ड फर क्रेडिबिलिटी इन्टरभ्यू सो यु निड टु मेक स्योर द्याट यु आर फुल्ली प्रिपेयर फर इट है त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ अलिसा मगरजीले नमस्ते हजुर भन्नुभएको छ नमस्ते सर भन्नुभएको छ थ्याङ्क यू अलिसाजी नमस्ते ज्यानको लागि अफर लेटर कहिलेबाट आउँछ श्रेया पाठकजीले भन्नुहुन्छ ज्यानको लागि अब बिस्तारै प्रोसेस भइरहेको छ नाउ युनिभर्सिटी हेभ स्टार्टेड इस्युइङ दि अफर लेटर्स सो यदि एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने एज आई बिन रिक्वेस्टिङ मैले यो कुरा बारम्बार तपाईँहरूलाई भनिरहेको छु ज्यान इन्टेक इट्स अ भेरी न्यारो टाइम पिरियड बिट्विन सेप्टेम्बर र जनवरीको एकदमै सर्ट पिरियड अफ टाइम हुन्छ अनि धेरै युनिभर्सिटीहरूमा तपाईँले हेर्नुभयो भने लट अफ युनिभर्सिटी दे डोन्ट अफर एनी कोर्सेस होइन धेरै युनिभर्सिटीहरूले कोर्सेस अफर गर्दैन र स्पेसली अन्डर ग्रेजुएटको हकमा हेर्नुभयो भने चाहिँ अन्डर ग्रेजुएटमा विशेष गरी चाहिँ कोर्सेस पाउन चाहिँ एकदमै एकदमै गाह्रो हुन्छ होइन त्यो भएको हुनाले चाहिँ what I would recommend is this is the time to apply तपाईँले अहिले एप्लाई गर्नुभयो भने you're likely to get offers within couple of weeks and then you can process it smoothly otherwise if you wait until last minute त्यसले चाहिँ अलिकति समस्या पार्न सक्छ जीके ग्यालरीबाट सर नमस्ते भन्नुभएको छ नमस्ते हजुर नमस्ते सर मेरो +2मा 57.25 आएको छ युकेको लागि एक्सेप्ट हुन्छ कि भने मजाले हुन्छ 55 भन्दा माथि छ there are many universities which will accept you Nishal Portalji, if you're in Kathmandu, feel free to visit our office. If not, you're more than welcome to get in touch with me. My WhatsApp or Viber number तपाईलाई share गर्छु where you can message me and then we can have a one-to-one Zoom मा चाहिँ conversation गर्न सकिन्छ and then we can discuss detail मा के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ है so पास आउट कहिलेको हो त्यो पनि बुझ्नुपर्ने हुन्छ तपाईँको कहिले पास आउट हुनुभएको हो त्यसको आधारमा चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ कमेन्टहरू आएको छ गोविन्द दवाडीजीले लेख्नुहुन्छ हेलो सर नमस्ते बायोमेट्रिक 4 अगस्तमा गरेको आजसम्म भिजा आएको छैन 5 सेप्टेम्बरबाट क्लास छ भन्नुभएको छ फोर्थ भनिसकेपछि चाहिँ लाइक अब 3 विक्स जस्तो भएको छ सो यु निड टु वेट जस्ट निड टु वेट नाउ वेट फर फ्यु विक्स प्रोबेबली 1 week more तपाईँ ग्रेस पिरियड चाहिँ कति दिएको छ 5 सेप्टेम्बरबाट क्लास सुरु भयो भने द लास्ट डे टु अराइभ इन द युके चाहिँ कहिलेसम्म भनेको छ कासमा हेर्नुहोस् होइन अनि त्यसको अनुसार चाहिँ ट्राई टु मेक इट विदिन द्याट पिरियड अफ टाइम होइन कति टाइम लाग्छ दाइ फुल प्रोसेसिङ टाइम भन्नुभएको छ ईश्वर मोक्तानजीले सो फुल प्रोसेसिङ चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले अफर लेटरदेखि लिएर भिजादेखि लिएर सबै कुराहरूको प्रोसेसिङ चाहिँ इट टेक्स रफली अराउन्ड 2 months 2 months जस्तोमा चाहिँ तपाईँको लगभग
प्रोसेसिङ हुन्छ भन्नुको मतलब लास्ट 2 मन्थ्समा आउनुभयो भने युआर अनलाइकली टु गेट इन फर सेप्टेम्बर अब जनवरी इन्टेक विशेष गरी बिकज अहिलेको कन्टेक्स्ट हेर्नुहुन्छ भने युकेको युनिभर्सिटिजहरू ओभर सब्सक्राइब भइसकेको छ सो यस्तो ओभर सब्सक्रिप्सन केसमा चाहिँ वी निड टु मेक स्योर द्याट वी आर एप्लाइङ एज अर्ली एज पोसिबल एन्ड सेक्युरिङ आवर सिट होइन त्यसको लागि चाहिँ तपाईँले एप्लिकेसन आज मैले एउटा युनिभर्सिटीमा कुरा गरेको थिएँ एन्ड दे मेन्सन द्याट दे हेभ अलरेडी रिसिभ मोर देन 2000 एप्लिकेसन्स होइन 2000भन्दा बढी एप्लिकेसन चाहिँ आइसक्यो भन्ने कुराहरू आइसकेको छ सो जनवरीको लागि चाहिँ अहिलेकै ओभरफ्लोड एप्लिकेसन कति डिफर भयो मैले हिजो कास्टको केस गरेँ कास्टमा किन डिफर भयो किन कास्ट इस्यु गरेन युनिभर्सिटीहरूले के कस्तो अवस्था छ भनेर मैले त्यसको तपाईँलाई अलिकति डिटेलमा हिजोको भिडियो हेर्नुभयो भने यु विल बी एबल टु फाइन्ड इट आज चाहिँ म के भन्न चाहन्छु भने जनवरी इन्टेकको लागि चाहिँ ट्राई टु डु इट एज अर्ली एज पोसिबल इफ यु इभन haven't done your IELTS or PT, probably you might be waiting for your results. You don't need to wait for your results, especially your English language go result or wait गर्नु पर्दैन and then you can apply for a conditional offer letter. So conditional offer letter will be a scenario where you will be requested to provide that English language certificate at certain point of your visa like university application process ma chai haina so I would highly encourage everyone to process application as soon as possible. So unilateral process गर्दा अफरको लागि डकुमेन्ट्स के चाहिन्छ तुलसा भण्डारीजीले सोध्नु भएको छ नाइस क्वेसन तुलसाजी युनिल्याटरलबाट प्रोसेसिङ गर्नको लागि तपाईँलाई के चाहिन्छ भने एकाडेमिक डकुमेन्ट्सहरू यदि ब्याचलर्सको लागि हो भने एसएलसी र प्लस टूको चाहिँ सबै एकाडेमिक डकुमेन्ट्सहरू सर्टिफिकेट्सहरू प्रोभिजनल माइग्रेसन यो डकुमेन्टहरू चाहिन्छ त्यसपछि तपाईँको मास्टर्सको लागि एप्लाई गर्नु हुनुहुन्छ भने ब्याचलर्सको सर्टिफिकेटहरू ट्रान्सक्रिप्टहरूदेखि लिएर सबै कुराहरू चाहिन्छ यदि तपाईँको ग्याप छ भने ट्राई टु गेट द्याट भेरिफाइड इन टर्म्स अफ लाइक वर्क एक्सपिरियन्स हुँदा चाहिँ बेटर हुन्छ यतिखेर चाहिँ युकेभिआईले चाहिँ वर्क एक्सपिरियन्स वाट वे यु डुइङ इन द्याट पिरियड भनेर भनिरहेको छ अहिलेको कन्टेक्स्टमा चाहिँ युकेभिआईले थोरै क्वेसनहरू गरिरहेको छ होइन सो इफ यु हेभ अ भेरिफाइड इफ यु हेभ अ जस्टिफाइड ग्याप अझ पे स्लिपदेखि लिएर स्यालेरी स्लिपहरूदेखि लिएर सबै कुराहरू भयो भने युर बी इन अ बेटर पोजिसन इट डजन्ट म्याटर 10-12 वर्षको ग्याप छ भने पनि म्याटर गर्दैन स्पेसली पोस्ट ग्रेजुएटको हकमा भने तर अन्डर ग्रेजुएटको हकमा चाहिँ 3-4 वर्षभन्दा माथि चाहिँ फेरि धेरै युनिभर्सिटीले नलिने हुनाले चाहिँ सो द्याट्स अ डिफिकल्ट केस त्यो भयो त्यसपछि तपाईँको आइएल्स पिटीको रिपोर्ट यदि छैन भने पनि अहिले प्रोसेस गर्न सकिन्छ कन्डिसनल अफरको लागि त्यसपछि तपाईँको पासपोर्ट चाहिन्छ if you have got a reference letter that works better पछि माग्नुभन्दा अहिले नै रेफरेन्स लेटर र रेकमेन्डेसन लेटरहरू युनिभर्सिटी अथवा कलेजबाट अथवा स्कुलबाट रेकमेन्डेसन लेटर छ भने द्याट्स नाइस एक्चुली त्यो कतिपय युनिभर्सिटीले माग्छ कतिपयले माग्दैन तर जेनरलमा चाहिँ 2टा रेफरेन्स अथवा 2टा रेकमेन्डेसन लेटर फ्रम अ कलेज अर हाई स्कुल त्यहाँबाट ल्याउँदा चाहिँ हुन्छ इट डजन्ट म्याटर वे यु गेट द्याट फ्रम टिचरको होला अथवा प्रिन्सिपलको होला अथवा एडमिनको होला कुनै पनि तपाईँले ल्याउनुहुन्छ भने बेटर हुन्छ र अर्को वी चार्ज 10,000 रुपिज फर द एन्टायर एप्लिकेसन प्रोसेस युकेको स्टुडेन्ट भिजा र डिपेन्डेन्ट भिजाको प्रोसेसिङको लागि हामीले चार्ज मात्र 10,000 लिन्छौँ सो वी चार्ज द्याट इनिसियली हामी प्री डिपोजिट मात्र गरेर प्रोसेसिङ गर्छौँ हन्ड्रेड्स अफ एप्लिकेसन छ यतिखेर हन्ड्रेड्स वी आर लाइकली टु गेट thousands of application for January intake होइन but I'm not sure whether you are a genuine candidate or not. I'm not sure. We are not sure. तपाईँलाई गाइड गरे सबै कुरा गरे I'm not sure whether you are processing through different agency or not. Then you have a choice. If you're committed, then we'll process as a priority. Otherwise, your application may not be looked. And that's the current scenario. त्यो छ त्यो भएर चाहिँ we highly encourage to pay pre-deposit. It's 10,000 rupees. And then if तपाईँको offer letter हाम्रोबाट आएन भने that at one point if you don't want to process through us then we're happy to refund that unfortunately at this stage getting so many applications where someone is not committed and it's unlikely to be processed that's the current scenario हैन त्यसपछि तपाईलाई गाइड गर्ने कुराहरु के गर्ने नेक्स्ट प्रोसेसहरु के कस्तो हुन्छ हाम्रो टिमले चाहिँ तपाईलाई गाइड गर्नुहुन्छ तुलसाजी थ्यांक यू सो मच फर द क्वेशन एन्ड आई विश यू अल द बेस्ट र अहिले के गर्न सक्नुहुन्छ भने यो नेक्स्ट फ्यु weeks at least actively म चाहिँ Zoom session मा बसिरहनेछु I'm trying to get in touch with as many as possible जसले मलाई चाहिँ पर्सनली मेसेज गर्नुहुन्छ जुन नम्बर तपाईलाई मैले स्क्रोल गरेर राखिएको छ यो भिडियोको डाउनमा हेर्नुभयो भने चाहिँ +4126754777 that's my number त्यसलाई WhatsApp गर्नुभयो भने बेटर भाइबरमा त्यति एक्टिभ हुँदैन I may not respond
quickly bought in the WhatsApp. Normally चाहिँ मैले हेरेँ भने normally चाहिँ I do reply, but some cases I may be in a meeting, I may be somewhere else, and it may be too late here, or it may be too early here. In that cases, I will not be able to respond. Tara, I encourage everyone to get in touch with me directly and then process it, and then we'll look after your application. त्यो भन्न चाहन्छु। त्यसै गरी अर्को प्रश्न छ, जिके ग्यालरी आइल्समा ओभरअल 5.56 ल्याएर आउँदा हुन्छ कि इच ब्यान्ड 5.5 लिएर आउनुपर्छ। सो ओभरअलमा 5.5 नट लेस देन 5.5 पनि प्रोसेस गर्न सकिन्छ, तर बेटर पोजिसन भनेको ओभरअल 6 नट लेस देन 5.5 भयो भने you're likely to be accepted by majority of the university. Otherwise, you may have to go through pre-masters अथवा अरू रुटबाट जानुपर्ने हुनसक्छ होइन। त्यसको लागि चाहिँ I would highly encourage you to work on your English language and then get overall 6 not less than 5.5. And also same is the case with master's degree as well. If you get overall 6 not less than 5.5, we can do the job, right? त्यो भन्न चाहन्छु। इयरली फी 13,000 pounds छ भने मजाले काम गरेर तिर्न सकिन्छ कि न ब्रदर भन्नुभएको छ। I'm afraid case might be different. Different case might be, it's an individual basis. There is, as I've been repeating the same thing, there is no yes or no answers. There are students who have managed to pay fee, but there are students who haven't managed to who haven't been able to manage their tuition fees. So it depends on number of factors. Like generalize, not everyone would be processed equally. Not everyone, you parallel processing life हुन्छ नि तपाईकै दाजुभाइ दिदीबहिनीमा पनि हेर्नुस् कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ। बेलायत आइसकेपछि lot of things will matter, lot of things you will be encountering like lot of people हैन, कस्तो मान्छेसँग बस्नुहुन्छ, कस्तो मान्छेसँग कुरा गर्नुहुन्छ, कस्तो मान्छेहरुको संगतमा हुनुहुन्छ, कस्तो काम गर्नुहुन्छ, कस्तो कमिटमेन्ट गर्नुहुन्छ, युनिभर्सिटी कहाँ जानुहुन्छ, कति युनिभर्सिटीको लागि टाइम दिनुहुन्छ। lot of factors will determine whether you will make that money or not हैन। other अर्को पार्ट चाहिँ lot of factors हरु छ के। सो त्यही भएर मैले चाहिँ के भन्ने गर्छु भने यस र नो मा चाहिँ हुँदैन यसको आन्सर। तर कसैले 20 घण्टा मात्रै काम गरेर चाहिँ युनिभर्सिटीको ट्युसन फी तिर्न सक्छु भन्छ भने that's fundamentally wrong. 20 घण्टा काम गरेर युनिभर्सिटीको फी तिर्न चाहिँ सकिदैन है। that's a clear position that तपाईहरु सबैको चाहिँ क्लियर पोजिसन चाहिँ त्यो हुनुपर्छ। 20 घण्टा काम गरेर सकिदैन। बट इन मेजोरिटी अफ द केसेस कस्तो हुन्छ भने चाहिँ होलिडेहरू हुन्छ, समर ब्रेकहरू हुन्छ, 3 देखि 4 महिनाको ब्रेकहरू हुन्छ। त्यतिखेर चाहिँ मजाले चाहिँ फुल टाइम काम गर्ने। फुल टाइम डजन्ट मिन 40 आवर्स, फुल टाइम भनेको 70-80 घण्टा पनि गर्ने केसेसहरू देखिरहेको छु। So in that cases, you're likely to make a little bit of large chunk of money, and then you can save that money and you can pay your tuition fees. त्यसरी इन्स्टलमेन्ट प्लान गर्न मिल्छ, त्यसरी गर्दा चाहिँ हुन्छ हैन। तर what I recommend for students coming from Nepal is try to get your things sorted at least 1 year को लागि चाहिँ पे गरेर आउनुस्। 1 year को लागि पे गरेर आउनु भयो भने you would be in a better position, far more better position है। त्यो चाहिँ म तपाईलाई क्लियरली भन्न चाहन्छु। That's what I've been repeating. Fundamental thing त्यति चाहिँ तपाईले बुझ्नुस्। 1 year को चाहिँ clearly doesn't matter whether तपाईको ब्याज बढ्छ अथवा ऋण बढी हुन्छ, doesn't matter. If you don't have money, लोनमा लिनुस्, के कसरी लिएर प्रोसेस गर्नुहुन्छ। यदि गर्नै पर्यो भने चाहिँ हैन, I'm not encouraging everyone to come here, तर यदि if you are trying to get in अनि त्यसपछि आउन चाहनु भएको छ, के गर्न चाहनुहुन्छ भने I mean this is a place where a lot of people have achieved their dreams हैन। So त्यो केसमा a lot of people haven't managed to able to do so, तर कतिपय अवस्थामा अपर्च्युनिटी भएको देशहरू, यहाँ अपर्च्युनिटिज र स्ट्रगल भनौं न दुईटै छ। त्यो जगलिङ गरेर it's a race actually हैन। त्यो रेसमा कति अगाडि जान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईको कमिटमेन्टमा तपाईमा पर्छ हैन। सो त्यो कुराहरू चाहिँ बुझ्नु पर्ने हुन्छ। गोविन्द दवाडी 16 वर्किङ डेज भयो सर मेरो भन्नुभएको छ। wait 16 वर्किङ डेज नर्मल। एट लिस्टमा पनि 3 देखि 4 हप्ता लागिरहेको छ। सो just wait it bro। गाउँ जानुस्, घुम्नुस्, एकतिर रमाइलो गर्नुस्, त्यसपछि त्यो रमाइलोपन चाहिँ maybe you may not be able to get that life, get that experience once you are here हैन। यहाँ आइसकेपछि सबै कुराहरुको बन्धन, त्यसपछि लाइफ, त्यसपछि अगाडि बढ्छ। You will not be able to experience that। यतिखेर जोले भिजा एप्लाई गर्नु भएको छ चिल भएर केही नसोचिकिन जानुस्, घुम्नुस्, डुल्नुस् भन्छु म चाहिँ। एकदम बेफिक्री भएर चाहिँ घुम्नुस्, डुल्नुस् भने because you'll miss that part। नेपालको जुन
जुन तपाईँको फ्रिडम छ नि, त्यो फ्रिडम चाहिँ यहाँ चाहिँ हुँदैन. यु डोन्ट ह्याभ टाइम. यहाँ आइसकेपछि यहाँ मात्रै नभएर कुनै पनि देशमा तपाईँ आउनुभयो भने, जानुभयो भने त्यो किसिमको बन्धनहरू हुन्छ. युनिभर्सिटी जानुपर्ने हुन्छ, काम जानुपर्ने हुन्छ, यतातिर तपाईँको असाइनमेन्ट गर्नुपर्ने हुन्छ. मैले कतिपय अवस्थामा स्टुडेन्टहरूलाई फोन गर्दा अथवा भेट्न खोज्दाखेरि चाहिँ सर म अहिले टाइम छैन, म 2 हप्तापछि भेट्छु भन्ने त्यस्तो केसेसहरू हुन्छ. सो I would encourage you, don't just ideally wait for your visa. Get somewhere, go somewhere, experience something, learn something, होइन. And त्यो गर्दा गर्दै तपाईँको भिजा आयो भने I mean just come in. Otherwise it's difficult. Yeah, otherwise wait गरेर बसिरहन अथवा a lot of people are waiting. You're in a better position where you're waiting for your visa. There are a lot of students at this stage. They're now waiting for their CAS. I mean, that's an unfortunate scenario, but there are students who are waiting for their CAS. So I'm not sure whether they will get it or not. Universityले response गर्छ, कति बेला हुन्छ भन्छ, भएको लास्ट मिनेटमा हुँदैन भनिदिन्छ. So there is not a parallel किसिमको answer चाहिँ छैन, होइन. But again, as of now, I think at least a dozen students from Unilateral are waiting for their CAS. Multiple dozens of applications have been submitted to UKVI. Dozens of applications को visa लागिसकेको छ. As of now, 100% visa success rate भएको छ. Let's say touchwood, it's a nice scenario where for the year 2022, 100% visa success भएको छ. That's a nice thing. Having said that, it has been a very complex and complicated journey. त्यो भन्न चाहन्छु म, त्यो सेयर गर्न चाहन्छु तपाईहरुलाई. So यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ, म यतिखेर तपाईको आफ्नै काउन्सिलर गणेश उपस्थित छु. इफ यु आर वाचिङ इट फर द फर्स्ट टाइम, हामी युट्युब र फेसबुकमा विशेष गरी युके को स्टुडेन्ट भिजाको अपडेटहरू बारम्बार दिइरहेका हुन्छौँ. आई रन एन एजेन्सी, रिक्रुटमेन्ट एजेन्सी, नेपालमा कन्सल्टेन्सी भनेर चाहिँ चिनिन्छ. बेस्ड इन लन्डन र काठमाडौँमा हामी बेस्ड छौँ र प्राइमेरीली हाम्रो डोमिनेन्ट मार्केट चाहिँ हामी अनलाइनबाट गर्छौँ. प्रायः जसो अफिस भिजिट भन्दा पनि अनलाइनबाट गरिरहेका छौँ. यतिखेर चितवनको भाइहरू हुनुहुन्छ, यतिखेर हामीसँग पोखराको भाइहरू हुनुहुन्छ, पश्चिम पूर्व पश्चिम सबैतिरबाट प्रोसेसिङ गरिरहेको छौँ. दाङदेखि लिएर तपाईँको पूर्वसम्मको एप्लिकेसनहरू हामीले लिइरहेका छौँ. सो इट डजन्ट म्याटर एन्ड वी डोन्ट ह्याभ टु बी देयर फिजिकली. यु डोन्ट ह्याभ टु मिट अस. यु क्यान जस्ट करस्पोन्ड अनलाइनबाट करस्पोन्डेन्स गरेर प्रोसेसिङ गर्न सक्नुहुन्छ. सो यदि अनलाइनबाट प्रोसेसिङ गरेर आज तपाईँको भिजा आइसकेको छ, अथवा if you're watching us now, probably you might have gone through the same process, and if you want to talk about your journey, please feel free to get in touch, send me a text message, and I'll be able to join you in this live session, and then we can have a conversation. We can discuss. I know. 1 year MBA degree without placement. What's the next step to get PSW? What's the next step to get 1 year MBA degree without placement? 1 year. If you finish your 1 year degree, then you'll straight away go for a PSW. Good to see you. New setups are Anil Fuyazi. Anilji, thank you so much. So PT ma overall 52 छ अनि plus 2 मा 2.93 CGPA छ. 2020 scholarship कतिको पाउन सक्छ? At least पनि 2.9 छ भनिसकेपछि at least पनि 2000 को scholarship चाहिँ we can get that for you. त्यो छ भन्दाखेरि चाहिँ at least मा पनि अब डिपेन्ड गर्छ. 2000 अब तपाईलाई 16000 भनेर 4000 को स्कलरशिप दिनु इज अ डिफरेन्ट थिङ. 13000 भनेर 2000 को स्कलरशिप दिनु इज डिफरेन्ट थिङ. 11000 भनेर 2000 को स्कलरशिप दिनु इज डिफरेन्ट थिङ. सो देयर आर मल्टिपल थिङ्स हैन. यो 52 नट लेस देन कति छ पीटी मा चाहिँ त्यसले पनि डिटरमाइन गर्छ वेदर यु क्यान गेट इन्टु अ पर्टिकुलर युनिभर्सिटी अर नट हैन. त्यो केसमा आई थिंक 52 इज नट अ ब्याड नम्बर इन टर्म्स अफ तपाईँको जुन अचिभ गरेको नम्बर छ. इट्स रिजनेबल जस्तै देखिन्छ हैन. त्यही भएर इट्स ओके. आई थिंक वी क्यान प्रोसेस दिस. तुलसा भण्डारी चाहिँ इफ यु आर इन काठमाडौँ देन visit our office where we are based in Bagbazar. पद्मकन्या क्याम्पसको साइडमा चाहिँ त्यो नेपाल ब्याङ्कको एक्सटेन्सन काउन्टर छ. त्यसको अपोजिटमा चाहिँ लिलिज कटी रोल स्याङको हो के हो भने लिलिज कटी रोल छ. कटी रोलको भित्रबाट छिरेर चाहिँ सेकेन्ड फ्लोरमा जानुपर्ने हुन्छ तपाईँ है. I wish you all the best. 2021 को पास आउट हो initial portal. 21 को pass out, guys, chill and apply for UK, because I've seen a lot of cases where students are getting rejected by Australia. Australia धेरै रिजेक्सनहरु आइरहेको हुनाले चाहिँ we are getting a high volume of application and high volume of inquiries at this point of time. So it looks like our January intake is going to be bigger than September intake. So your scenario you need to play wisely. You need to decide quickly and you need to process it as soon as possible. Otherwise
you're unlikely to make it. I've been repeating the same thing. This is likely to be the case for so many students because you're unlikely to make it for January intake for a number of reasons. I can म तपाईँलाई ब्रिफमा डिस्क्रिप्सन गर्न सक्छु. नम्बर अफ रिजन्सहरू चाहिँ किनभने लिमिटेड युनिभर्सिटीले मात्रै कोर्स अफर गरिरहेको छ. फर्स्ट थिङ, लिमिटेड युनिभर्सिटिजहरू चाहिँ जो लिमिटेड युनिभर्सिटिजहरू छ त्यो लिमिटेड युनिभर्सिटी अलरेडी ओभर सब्सक्राइब छ. सो नम्बर अफ स्टुडेन्ट जसले चाहिँ कास पाएको छैन सेप्टेम्बर त्यो डिफर भएर चाहिँ केमा गएको छ, ज्यानमा गएको छ. उनीहरूले एउटा चङ्क अफ सिट चाहिँ अकुपाई गरिसकेको हुन्छ. अर्को कुरा चाहिँ लिमिटेड कास हुन्छ. सो इट डजन्ट मिन द्याट सबैजना भर्ना गर्ने सबैजनालाई लिने भन्ने त्यस्तो पनि हुँदैन. देयर आर लिमिटेड नम्बर अफ कोटाज जुन चाहिँ युनिभर्सिटीले एउटा सर्टेन कोर्सको लागि एउटा फ्याकल्टीको लागि त्यो लिमिटेड हुन्छ क्या. इट्स नट लाइक एडमिसनले अफर लेटर unlimited number of offer letters can be issued by a university. It doesn't matter. You can get an unconditional offer letter, but if you don't do your things on time, you will not be able to make it. That's a scenario. That has been a scenario, and that's a reality. हैन, त्यो कुरा तपाईहरुले बुझ्नु पर्नेछ. So 2020 पछिको पास आउट if you want to process ढुक्क भएर प्रोसेस गर्दा हुन्छ. 2018 को भिजा by next week सम्ममा चाहिँ we should get it. हाम्रो अहिले प्रोसेसिङ I think we have done 2018 को प्रोसेसिङ गरेको छौं. Hopefully by next week we should get visa. उमेश भाइ के छ खबर? गुड आफ्टरनुन. त्यहाँ चाहिँ इभिनिङ भइसक्यो छ होला, इभिनिङ भइसक्यो. उमेश भाइ, I'm expecting good news by next week, hopefully by next week, and I wish you all the best. Govind Dawadijले thank you भन्नुभएको छ. Thank you. ज्यान इन्टेकको लागि अफर लेटर चाँडै इस्यु गराउन मिल्दैन सर. मेरो मोर देन 1 month भइसक्यो. प्रहलाद श्रेष्ठ डकुमेन्ट सबमिट गरेको. प्रहलादजी, आई एम नट स्योर वेयर यु हेभ सबमिटेड. PRA, let me check it. तपाईँ हाम्रो स्टुडेन्ट हो कि होइन? प्रहलाद हाम्रो हो कि होइन अथवा के हो छ? PRALHD. आई सरी, मैले मेरो सिस्टममा तपाईँको नाम केही पनि देख्दैन अनफर्चुनेटली. आइ एम नट स्योर लाइक कति भयो, कहाँबाट गर्दै हुनुहुन्छ. आई cannot comment on that. So please, sir, WhatsApp number भनिदिनु न. WhatsApp number is there, +447412675477. तपाईँले मलाई WhatsApp गर्न सक्नुहुन्छ. म चेक गरेर तपाईँलाई right. Okay. So if you want to be connected with me directly, just send me a WhatsApp message. WhatsApp me, hello. Watch your live video, and then I would like to get connected, and I would like to know more about the UK and तपाईँको academic background, IELTS, PT के कस्तो अवस्था छ भन्ने कुराहरू भनिदिनु भयो भने it would be much more better for me to contact you. So UK मा bachelor's को लागि सर्भाइभ गर्न एकदम गाह्रो हुन्छ रे हो त सर भन्नुभएको छ. That's the case everywhere. It's not only UK. हेलो सर, नमस्ते. MSc मार्केटिङ र फाइनेन्समा स्पेशलाइजेसन भएको हुनुपर्छ कि जेनरल BBA लिने पाउँछ सजिलै? It doesn't matter if you have completed your BBA, then you can specialize marketing गर्न सक्नुहुन्छ, finance गर्न सक्नुहुन्छ. You can even go for HRM, you can go for logistic and supply chain management, MBA, international business. You can go for variety of options हरूमा play गर्न सक्नुहुन्छ. Shreya Pathak, will PSW close in 2023? This is a fake, this is a rumor. I haven't heard any official confirmation as such, and this is unlikely to be the case. PSW अहिले भर्खरै चाहिँ close हुँदैन है. I can guarantee that. At least for a few years it will move on. हैन, PSW अहिले भर्खरै आजको आज तातै चाहिँ क्लोज हुँदैन. यो आएको 2 वर्ष पनि भएको छैन. So let's not get into that. मैले धेरै युट्युबरहरूले चाहिँ स्पेशली इन्डियन युट्युबरहरूले चाहिँ त्यो क्लिक बेट हो क्या, PSW will shut down भने त्यहाँ क्वेसन गरेर चाहिँ they just like to get more views, and I don't know what their intentions are. I don't know. I have never heard such kind of things like PSW close हुन्छ भन्ने कुरा. I'm hopeful, and I strongly believe that PSW won't be closing anytime soon. Right? At least 20 few years, at least ma pani jancha. All right, Ojusi Pohril, Dr. Ojusi Pohril is back again, and he gave us a comment. Legend is back. Yes, thank you so much for the comment. 3 years bachelor's le master qualified course नै गर्ने कि direct masters गर्न मिल्छ भन्नुभएको छ. 3 years bachelor's. This is a very nice question from JPT Records. What happens is like there are universities in the UK where you have if you have overall more than 60%
during your 3 years bachelor's degree, you're likely to be accepted for a direct bachelor's degree, direct, sorry, master's degree. नत्र भने कतिपय युनिभर्सिटीहरूले चाहिँ लिँदैन, but again you just need to get into a university which will accept you, होइन? So I don't think there will be a problem. 3 years bachelor's degree मतलब हुँदैन, 4 year bachelor's degree मतलब हुँदैन, as long as you can get good score in your IELTS, PTE मा राम्रो स्कोर ल्याउनुहुन्छ भने यहाँ आएर चिल भएर पढ्न सक्नुहुन्छ. So you don't need to worry too much. That's what I would like to say. ब्याचलर्सको लागि प्रोसेसिङ कस्ट के कस्तो लाग्छ सर? ईश्वर मुक्तानजीले भन्नुहुन्छ ब्याचलर्सको लागि प्रोसेसिङ कस्ट, if I have to be very honest with you, एभरेजमा पनि 15 लाखबाट 25 लाखसम्म जान्छ एभरेजमा. द्याट्स अ भेरी मिनिमम भनेको 15, म्याक्सिमम भनेको चाहिँ 25 लाख. द्याट्स द कस्ट. राउन्ड फिगरको कस्ट चाहिँ 25 लाखसम्म राख्दाखेरि चाहिँ हुन्छ. Can anyone go without IELTS? EILTS, होइन यो भाइ Rajan Yadav in the UK. Yes, many students have been in the UK without IELTS. We have been processing so many students without IELTS. But that doesn't mean कि तपाईँको IELTS इङ्ग्लिस चाहिँ नराम्रो भयो भने चाहिँ लिन सकिँदैन. C छ, C plus छ, D छ इङ्ग्लिसमा भने we won't be able to take such application. If you have B plus in your academic 12को इङ्ग्लिसमा, then we would be able to process that. If you have B, then we will be able to process that. If you have got more than 60%, we will be able to process that. तपाईँको इङ्ग्लिस स्पिकिङ क्यापासिटी पनि लो छ, स्पिकिङ आई मिन इन जेनरलमा सबै कुरा लो छ, अनि त्यसपछि तपाईँ विदाउट आइएल्समा आउन खोज्नु भएको छ भने द्याट इज गोइङ टु बी भेरी डिफिकल्ट. सो द्याट इज नट गोइङ टु बी स्मुथ. द्याट्स वाट आई वुड लाइक टु से. सो स्पोन्सरसिपको बारेमा केही भनिदिनु न, युकेमा भइरहेकोहरूलाई भन्नुभएको छ. मन्दी भाइ, इफ युर नियर लन्डन, फिल फ्री टु भिजिट आवर अफिस इन Woolwich. We are based in Woolwich. I will be more than happy to talk to you in detail about sponsorship ko bare ma. Unfortunately, we don't deal sponsorship, but I do know the process. तर मैले चाहिँ त्यो अनफर्चुनेटली अहिले यहाँ चाहिँ डिटेलमा सेयर गर्न सक्दैन. स्पाउस भिजाको एप्लाई गर्नुहुन्छ हजुरहरूले, स्टुडेन्ट भिजा, डिपेन्डेन्ट भिजा, वी डु द्याट, but we don't do other things like tourist visa गर्ने टाइम छैन, स्पाउस भिजा पनि एप्लाई गर्ने टाइम छैन, यो डिपेन्डेन्ट स्पाउस तपाईँको ILR को एप्लाई गर्ने टाइम छैन हामीसँग. Unfortunately, that is the current scenario because I do know the process. I've done such visas last few years मा चाहिँ मैले त्यो त्यस्तो भिजाहरू हामीले गरिसकेको छ. But unfortunately हामीसँग त्यो टाइमै छैन because time is money, and then money को रिटर्नमा हेर्दाखेरि चाहिँ unlikely to convert that into a reasonable sale. त्यो भएर चाहिँ we are not working on it. So अर्को छ, so bachelorको लागि 5.5 लाख एनआइएसमा आउँदा हुन्छ होला कि पछि केही प्रब्लम हुन्छ? निश्चल पोर्टल, इफ यु गेटिङ 5.5 को रेन्जमा, 5.4 not less than 5, what it means is like you just need to do a little bit of homework and then get it more. होइन, अलिकति होमवर्क गरेर अलि राम्रो स्कोर ल्याउन खोज्नु भयो, ल्याउनु भयो भने that would be much more better. Overall 6 not less than 5.5 is the general entry requirement, होइन? Right. What about scholarship? Rajan Yadav, how much scholarship can anyone get in UK generally? So UK मा scholarship चाहिँ scholarship चाहिँ कतिसम्मको भने तपाईँको maximum चाहिँ I've seen cases where students have got 6,000 सम्मको scholarship चाहिँ पाएको केसेसहरू छ, होइन? एउटा एभरेजमा maximum एभरेजमा 4,000 सम्मको scholarship would be reasonable भन्छु म चाहिँ, होइन? 4,000 सम्मको scholarship पाउनु भयो per year पाउनु भयो भने that would be nice, but not everyone would be able to get that. At least मा पनि तपाईँको overall चाहिँ 70% भन्दा माथि छ भने we would be able to get that kind of scholarship. We would be able to claim that kind of scholarship for you. And त्यो कुराहरु चाहिँ तपाईहरुले बुझ्नु होला. And I wish you all the best, guys. Thank you so much for the comment. र साथीहरु, यतिखेर फर्स्ट टाइम मात्र ट्युन गर्नु भएको छ भने, this is Ganesh. I'm based in London. We run an agency based in Kathmandu and in London. We are an international student recruitment agency. नेपालमा primarily consultancy भनेर चिनिन्छ. Exclusively we work for UK only. UK मात्रै काम गर्छु. UK भन्दा दायाँ बायाँ यताउति आयरल्यान्ड पनि छुँदैन मैले. Exclusively we are focused, and then we have been working for UK as of now. 2022 को visa success rate चाहिँ 100% छ for more than 100 visas. So त्यो भनिरहँदाखेरि चाहिँ, and that's our current position, हैन? यदि तपाई प्रोसेस गर्न चाहनुहुन्छ, जनवरीको लागि प्रोसेस गर्न चाहनुहुन्छ भने, we are one of the market much leading players in the market. The market is open, market is competitive, there are many players in the market, there are competitive players in the market, there are many people offering different things, but as a
service, what we would say is like we are in a better position. That's what I would like to share with you. त्यो भन्न चाहन्छु तपाईँहरूलाई. कमेन्ट धेरै आयो तर कहाँ गयो मेरो चाहिँ यो कमेन्टको चाहिँ हरायो, कता कता गयो. राइट, ओके. राइट, अस्ति गर्नु पाइन्छ कि पाइँदैन. राइट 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 राइट, ओके. सो त्यो छ कुराकानीहरू. इफ यु हेभन सब्सक्राइब्ड आवर युट्युब च्यानल देन प्रोबेबली यु सुड डु इट. प्लिज फिल फ्री टु डु द्याट. युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, अलिकति सपोर्ट गर्नुहोस् हामीलाई पनि. यो प्रवचन तपाईँले हुने बेलामा चाहिँ नोटिफिकेसन पाउनुहुन्छ, एन्ड इट विल बी गुड फर यु प्रोबेबली, एन्ड इट विल बी गुड फर अस एज वेल टु रिच टु मोर पिपल. एन्ड आई थिङ्क द्याट वुड बी अ बेटर पोजिसन फर अस, होइन. तर अब त्यो यदि इन्फर्मेसनहरू यो एक किसिमको चाहिँ इन्फर्मेसनहरू तपाईँलाई दिइरहँदाखेरि चाहिँ प्लिज मलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु. र एन्ड आई डु एप्रिसिएट जो कनेक्टेड हुनुहुन्छ, जो सपोर्ट गरेर हामीसँग आउनु भएको छ. एन्ड आई वुड लाइक टु थ्याङ्क एभ्री वान involved there, I know. All right, average per month. Okay, I think I was here. Yes, pachiko. So what about scholarship? Scholarship मैले भनिसके. म छिट्टै नै very soon I'll be making some videos exclusively university focused. Each university को डिटेलमा तपाईँहरूलाई भिडियो बनाउने छु, where you will be able to know entire process के कसरी हुन्छ. And then with that, I think it will be more easier for you to process ahead, होइन. मास्टर्सको लागि डिपेन्डेन्टमा स्पाउस एन्ड बेबी लान मिल्छ? इफ मिल्ने भयो भने how to total cost के भन्नुभयो? how to total cost भन्छ अर्जुन strategy. Yes, if you're joining your dependent, if you're joining your student, a master's my student ले चाहिँ डिपेन्डेन्ट लान मिल्छ. डिपेन्डेन्टमा बच्चा पनि लान मिल्छ, डिपेन्डेन्टमा हस्बेन्ड अभियसली लान मिल्ने भयो. कस्ट चाहिँ खासै धेरै कस्ट चाहिँ हुँदैन. मास्टर्सको अब तपाईँको कति कस्टको कुन युनिभर्सिटीमा जानुभएको छ, एक्स्ट्रा कस्ट भनेको एभरेजमा आई थिङ्क इट विल बी अराउन्ड 2 लाख रुपियाँ एक्स्ट्रा पर्न जान्छ पर हेड. डिपेन्डेन्टको लगभग 1.5 लाख रुपियाँ चाहिँ तपाईँको इन्सुरेन्स पर्छ. 60,000 को चाहिँ एप्लिकेसन गर्दाखेरि लगभग 2 लाख रुपियाँ एक्स्ट्रा खर्च हुन्छ. अब फाइनेन्स भनेको त अब जेनरल इन्टर रिक्वायरमेन्ट हो. त्यो तपाईँसँग क्यास छ भने खर्चै भएन, क्यास छैन भने लोन गर्ने, तर अथवा लोन होइन तपाईँको क्यास राख्नुपर्ने हुन्छ. सो 28 दिनको ट्रान्जेक्सन देखाउनुहुन्छ. सो एभरेजमा 2 लाख रुपियाँ खर्च हुन्छ एक्स्ट्रा भन्न चाहन्छु म. You're legally allowed to take your dependent, bring your dependent together. I know that's the current scenario. Average income per month for international students. If you've been working, just do the maths. Basic salary 9.50 per hour. If you're working 20 hours, you're making roughly around 800 pound a month, and that will be enough to cover your living expenses. Okay, so that's the current scenario. अर्को चाहिँ के छ भने 20 hours काम गरेर इन्साइड लाउनमा लिभिङ एक्सपेन्सेस पुऱ्याउन सकिन्छ. लिभिङ एक्सपेन्सेस पुऱ्याउनलाई चाहिँ गाह्रो छैन. लिभिङ एक्सपेन्सेस चाहिँ पुऱ्याउन सकिन्छ. द्याट्स नट अ बिग डिल. मास्टरको लागि डिपेन्डेन्ट स्पोन्सरसँग लानु मिल्छ. ओके, यस, आई हेभ अलरेडी कभर दिस कमेन्ट. ब्याचलर्सको लागि युके लास्टै महँगो छ. युके इज डेफिनेटली वान अफ द एक्सपेन्सिभ कन्ट्री इन द वर्ल्ड, होइन. किनभने अब 6-7 लाखमा अस्ट्रेलियामा चाहिँ वेट कलेजेसहरूमा चाहिँ इफ यु गेट इन्टु दोज काइन्ड अफ थिङ्स, you're getting here in a university, and universities in Australia are expensive as well. If you compare the cost with Australian universities and UK universities, you're likely to see that UK universities are relatively affordable than Australian universities. In that sense, UK is comparatively affordable and quite cheap भन्न चाहन्छु म. तर अब तपाईँले 6-7 लाखको युनिभर्सिटीहरू कलेजहरू हेर्नुभयो, त्योसँग कम्पेयर गर्न थाल्नुभयो र आई डाउट द क्वालिटी अफ एजुकेसन and experience and everything in those institutes, होइन. That's a fundamental difference, होइन. युनिभर्सिटीमा जानु भनेको there is a difference. ब्याचलरको लागि यो लास्टै महँगो छ. I've taken this comment. स्पाउस भिजामा जानेले मास्टर्स गर्नु पाउँछ? दिस इज नाइस क्वेसन. यस, स्पाउसमा यदि तपाईँको ब्याचलर्स सकिएको छ भने मास्टर्स यहाँ आएर गर्न मिल्छ. द्याट्स नट अ प्रब्लम. 2020 पास आउट, 3.14 CGPA, PTS 6. मैले स्कलरसिप पाउँछ अनि त पढेर फी तिर्दै काम गरेर गरेको लोन तिर्न सक्छु? सर, दिस इज अ भेरी डिफिकल्ट क्वेसन अर्जुनजी. आई मिन, आई वोन्ट बी एबल टु टेल यु yes or no. There are many people, many students in your case where they have managed to pay fee and do everything, but there are many students in your case where they haven't been able to do so, right? So
इन्ट्री रिक्वायरमेन्टको लागि प्रब्लम छैन टु गेट यु इन टु गेट एडमिसन इन युनिभर्सिटी इट्स नट अ प्रब्लम वी क्यान गेट यु इन तर इन टर्म्स अफ यो तपाईँले फी तिरेर सक्छु सक्दैन लोन सोन यताउति आई डोन्ट नो हाउ मच लोन युआर पेइङ आई डोन्ट नो हाउ मच इन्ट्रेस्ट युआर पेइङ आई डोन्ट नो तपाईँको कति हो लोनको के गर्ने हो भन्ने कुराहरू चाहिँ होइन सो इट्स भेरी डिफिकल्ट तपाईँले सबै लोनमा ल्याउनुहुन्छ भने प्लिज नआउनुहोस् म युके नआउनुहोस् सबै लोनमै मात्रै आउनुहुन्छ भने प्लिज I humbly request everyone not to come here in the UK because it's going to be difficult and it's going to be extremely difficult if you're thinking that you'll be here by through the means of covering loan मात्रैमा आउनुहुन्छ 20-25 लाख रुपियाँ चाहिँ लोनै लोनमा आउनुहुन्छ भने life is going to be hell. Mind my words. I mean this is coming from the experience. तपाईँ यदि फाइनेन्शियली ब्याक्ड अप हुनुहुन्छ गट मनी 20-25 लाख रुपियाँ खर्च गर्ने खासै समस्या छैन भने युके इज गोइङ टु बी द बेस्ट डेस्टिनेसन फर यु तर अब तपाईँले 25 लाख रुपियाँ 20-25 लाख रुपियाँ ऋणै खोजेर आउनुहुन्छ यहाँ आएर फी तिर्ने सोच्नुहुन्छ भने अन्डर ग्रेजुएटको हकमा फन्डामेन्टली इट्स गोइङ टु बी डिफिकल्ट यो कुरा अभिभावकले पनि बुझ्न जरुरी छ नेपालमा यो कुरा चाहिँ साथीभाइहरूले पनि बुझ्न जरुरी छ यो फन्डामेन्टली फर्स्ट थिङ चाहिँ स्टुडेन्टले बुझ्न जरुरी छ यहाँ आएर तपाईँले जुन देख्नु भएको छ नि probably you may think that it's going to be easy here but it's not going to be because you have never faced that kind of intense life in your एउटा लाइफमा तपाईँले कहिले पनि त्यस्तो इन्टेन्सिटी चाहिँ भोग्नु भएको हुँदैन क्या सो त्यो चाहिँ डिफिकल्ट नै हुन्छ होइन त्यो भएर चाहिँ फी तिर्दै गर्ने यताउति भन्ने बट एउटा कुरा चाहिँ ग्यारेन्टी चाहिँ के भन्न सक्छु भने आई क्यान आई थिङ्क आई सुडन्ट ग्यारेन्टी यो ग्यारेन्टी टर्म चाहिँ अलिकति युज गर्न मिलेन बट अगेन once you finish your bachelor's degree 3 वर्षको यहाँ चाहिँ के समस्या देखिन्छ भने fundamentally you just want to come in make some money and send it probably buy some luxury things and then show off probably and you're not thinking about completing your degree after 3 years right you're not thinking about doing something better academically or professionally no one is asking me a good question सबैले कति कमाइन्छ you're not here to make money bro पैसा कमाउन आउने त होइन नि स्टुडेन्ट लाइफमा हो नि once you study once you finish your degree you can make money and once you finish your bachelor's degree or even master's degree you will be able to make a decent money तपाईले जति खर्च लगाउनु भएको छ त्यो डिसेन्ट खर्च जति छ नि you will be able to make it that's the confidence I can give it to you तर I cannot say that भाइ आउनुहोस् यहाँ त कमाएर भयङ्कर यहाँ त अहिले रिसेसन हुन थालेको छ त्यसपछि युरोपको मान्छेहरू छैन कामै काम छ यस काम छ तर तपाईँ के गर्न आउनु थाले हो त वाइ आर यु हियर वाट्स योर प्रपोज होइन आर यु गोइङ टु मिट द्याट प्रपोज अर नट त्यो भएर त्यो कुराहरू चाहिँ कतिले बुझ्दैन क्या अब 18-19हरूको लागि त म बच्चाहरू नै भन्छु बिकज तपाईँहरू 10-12 वर्षको कान्छो हुनुहुन्छ बच्चा बच्ची नै भनौँ होइन अलिकति म्याच्योर मेजोरिटी चाहिँ अलिकति मास्टर्स पढ्नेहरू अलिकति म्याच्योर हुनुहुन्छ बुझ्नुहुन्छ उहाँले टु सम एक्सटेन्ट अनि नेपालमा अलिकति गाह्रो छ इन टर्म्स अफ लाइक अब साथीहरू गएको छ विदेश गएको छ घुमेको डुलेको फोटोहरू देखिन्छ अनि द्याट इज नट अ एक्ज्याक्ट रिप्रेजेन्टेसन अफ द लाइफ एक्ज्याक्ट लाइफ उनीहरूले कसरी बिताइरहेको छ के गरिरहेको छ भन्ने एक्ज्याक्ट रिप्रेजेन्टेसन चाहिँ होइन यस सेक्युरिटी छ यस यु गेट अ डिसेन्ट मनी वन्स यु वर्क यस you're learning you're experiencing होइन yes एजुकेसन भइरहेको छ साइडमा साइड गइरहेको छ सबै एकैचोटि यता पैसा यता एजुकेसन एकैचोटि हुँदैन क्या have some passions चाहिन्छ क्या एउटा लाइफमा प्यासन्स भन्ने यो एकदमै भारी वर्ड रहेछ क्या यो प्यासन्स जिन्दगीमा चाहिँ एकदम चाहिन्छ सो त्यो प्यासन्समा खेल्नुपर्छ तपाईँहरू विदेशमा गएकाहरू तपाईँले धेरै जसो विदेशमा गएकाहरू हेर्नुहुन्छ दे हेभ स्टेड लङ they have gone through the process के एउटा प्रोसेसमा गइसकेपछि पैसा कमाइन्छ सेटल भइन्छ a lot of people have been able to settle down here in the UK a lot of people have been able to settle down in Australia a lot of people are settling down in Canada a lot of people have settled down in States and that's the case तर don't think that you can make it like यहाँ आउने बित्तिकै झ्याप्प हुन्छ भन्ने कुराहरू चाहिँ नसोचौँ क्या I mean that is fundamentally not possible how determined will you be होइन कहिलेसम्मको लागि अन्डर ग्रेजुएटको हकमा इट्स गोइङ टु बी डिफिकल्ट बिकज 1 महिना डिटरमाइन भएर भएन 1 वर्ष डिटरमाइन भएर भएन त्यो 3 वर्षसम्म चाहिँ यु विल ह्याभ टु बी कमिटेड फर योर डिग्री फर द जब
for your family. Lot of things will come in between, होइन? त्यो सबै म्यानेज गर्नको लागि चाहिँ पोजिसनल तपाईँको कुन पोजिसन छ, तपाईँको मेन्टालिटी, एटिट्युड, लर्निङ, बिहेभियर, एक्सपिरियन्स, साथीभाइहरूको सङ्गत, लट अफ थिङ्स विल डिटरमाइन. त्यही भएर म चाहिँ यो पोजिसनमा छैन, म यो भन्न सक्दैन कि आउनु कमाउनुहुन्छ, नो, त्यस्तो हुँदैन साथीहरू. I've been very honest with this. I've been very clear with this. त्यस्तो हुँदैन. A lot of people are doing well. A lot of people are studying. They're doing quite well, pretty well. There are a lot of people are struggling as well. होइन? The number of factors ले डिटरमाइन गर्छ. त्यसलाई yes or no चाहिँ अब यसरी चाहिँ म चाहिँ के भन्छु भने इफ यदि 20-25,000 20-25 लाख ऋण मात्रैमा आउने हो भने चाहिँ युकेको बारेमा नसोच्नुहोस्, because UK is going to be a very tough journey. UK is definitely going to be a tough journey, and that has been the case for many. होइन? यदि तपाईँसँग अलिकति मात्र पनि पैसा छ, अलिकति एरेन्ज गर्न सक्नुहुन्छ र अलिकति तपाईँले लोन चाहिँ अहिले इमिडिएटली तिर्नु पर्दैन भने probably move ahead. किनभने once you finish your bachelor's degree, you'll make a decent money and you'll be able to cover that cost. सबै कस्टहरू क्या. तर don't think that you'll be able to make a lot of money आउने बित्तिकै चाहिँ त्यो चाहिँ हुँदैन युकेमा चाहिँ, होइन? त्यो कुराहरू चाहिँ म क्लियरली राख्न चाहन्छु सबैलाई. त्यसै गरी ब्याचलर्सको लागि फाइनेन्सियल डकुमेन्ट्सहरू के चाहिन्छ? ब्याचलर्स गर्नको लागि चाहिँ तपाईँहरूले तपाईँको एसएलसी +2 को डकुमेन्ट्सहरू, पासपोर्ट, सिभी चाहियो, एउटा राम्रो सिभी बनाउनुहोस्. Statement of purpose, why you want to study in UK, what do you want to do after completing your degree, why do you want to study at that particular university, why do you want to study that particular course, त्यो कोर्स किन पढ्न चाहनुहुन्छ, त्यो सबैको क्ल्यारिटी चाहिँ तपाईँसँग हुनुपर्छ, होइन? त्यो क्ल्यारिटी, त्यो भिजन तपाईँसँग भयो भने you're likely to achieve that. त्यो भएर त्यो क्ल्यारिटी हुनुपर्छ. 5.5 भाइ राजा कल नगर यतिखेर, म चाहिँ लाइभमा छु, प्लिज. 5.5 नट लेस देन 5 यो स्कोरले ब्याचलर्सलाई एक्सेप्ट गर्छ. प्रिसेसनलको रुटबाट गर्न चाहिँ मिल्छ, होइन? तर आई वुड इन्करेज यु टु डु आइएन्स फर पिटिई अगेन एन्ड देन गेट अ रिक्वायर्ड स्कोर. तेजु पौडेलजीले लेख्नुहुन्छ, हेलो गणेश सर, मैले इन्डियाबाट ग्रेजुएट गरेको 2017 मा 5 इयर्सको ग्याप चाहिँ युके मास्टर एप्लाई गर्ने भनेको कतिको रिस्क हुन्छ विथ डिपेन्डेन्ट इनसाइड लर्न, ठिक हुन्छ कि आउटसाइड लर्न? ओके, तेजु, नाइस क्वेसन, राम्रो क्वेसन गर्नुभयो. 5 इयर्सको ग्याप, वाट डु यु मिन बाई ग्याप? ग्यापमा के गर्नुभयो? काम गर्नुभयो अथवा के गर्नुभयो? विल यु बी एबल टु जस्टिफाई द्याट? डु यु हेभ एभिडेन्स टु सपोर्ट द्याट क्लेम? अनि यदि सपोर्ट गर्ने तपाईँसँग इनफ एभिडेन्स छ भने चाहिँ process ahead, you can move ahead. 2017 is not a big deal. We have done cases where we have already 2012 सम्मको केस हामीले गरिसकेका छौँ. So it's not a big deal as long as you have verified documents. verifiable गर्न मिल्ने डकुमेन्टहरू छ भने खासै समस्या चाहिँ देखिँदैन, होइन? 2020 को पास आउट तिर्नु. आई थिङ्क आई हेभ टेकन दिस कमेन्ट. फाउन्डेसन कोर्सको लागि पिटी 48 ओभरअल छ, स्पिकिङमा 41 छ. ओहो, 41 ले बिगार्यो भाइ, अलिकति 41 ले बिगार्यो कि जस्तो लाग्यो मलाई. डबल चेक गर्नुपर्छ. 5.5 नट लेस देन 5.5 ले पोसिबल छ युके? यस, इट इज, त्यो चाहिँ मिल्छ. हेलो सर, युकेमा अहिले सेप्टेम्बर इन्टेक डिपेन्डेन्ट भिजा लाग्न कतिको हाई चान्सेस हुन्छ, प्लिज सजेसन. सबै सेप्टेम्बर इन्टेकमा प्रोसेस गरेर हामीसँग प्रोसेस गरिरहनु भएको सबैको चाहिँ भिजा लागेको छ एज अफ नाउ. द्याट्स द करेन्ट सिनारियो, है? 1-2 दिन तलमाथि ढिला आइरहेको छ, बट सबैजनाको भिजा लागेको छ. स्पाउस भिजामा जानेले लाइफ स्किल A1 पनि पाइन्छ रहेछ. इफ द A1 युके आयो भने फर द मास्टर्स पढ्नको लागि नगरी. यो A1 इज नथिङ, दिस इज लाइक बच्चाहरूको ABCD. न, मिल्दैन मेरो भाइ, यो A1 केही पनि होइन, मिल्दैन. यु जस्ट निड टु मिट इन्ट्री रिक्वायरमेन्ट. जनरलमा B2 भनेको ओभरअल 6 नट लेस देन 5.5, त्यति चाहिँ मेजर अफ द युनिभर्सिटीहरूको इन्ट्री रिक्वायरमेन्ट. यो A1 गरेर कहाँ युनिभर्सिटी जाने यार? मिल्दैन मेरो भाइ राजा हो कि बहिनी राजाको. 2000 पास धेरै स्प्याम नगरौँ साथीहरू, अरूलाई पनि चान्स दियो. आई हेभ टेकन दिस कमेन्ट. 10चोटि कमेन्ट गरेर डोन्ट स्प्याम इट. 3 इयर्स ब्याचलर्स भएले क्वालिफाइङ कोर्स गर्नु पर्ने हो? पर्दैन, यु क्यान गेट इन डाइरेक्टली. ल, कमेन्टहरू धेरै आयो भने त हाम्रो अर्जुन भाइले पुरै फ्लडेडै गरिदिएको रहेछ. मैले पनि कमेन्ट पनि फ्लडै गरिदिएँ नि त.
यसको पनि अलिकति डिटेलमै तपाईँलाई म भनिसकेको छु. सो मेक स्योर यु टक टु यर प्यारेन्ट्स एन्ड थिङ्क यर फाइनेन्सियल फिजिबिलिटी एन्ड देन प्लान अहेड होइन. तपाईँको बुवा मम्मीले पनि सपोर्ट गर्ने हुनु पऱ्यो. तपाईँलाई अहिले ल जा छोरा म अहिले तिर्दिन्छु त बाँकी चाहिँ देखा जाएगा भन्यो भने डोन्ट डु द्याट. बाउ आमाले पनि तपाईँलाई सपोर्ट गर्नुपर्छ. यु नेभर नो, थिङ्स मे नट गो एज प्लान गरे जस्तो हुन सक्दैन, जाँदैन. इट्स अ लाइफ है. लाइफमा कन्सिक्वेन्सेस बेहोर्नु पर्ने हुन्छ. एन्ड हु इज गोइङ टु बियर द्याट? इदर यु or your parents. भोलि तपाईँले फितिर्न सक्नु भएन भने गुहार्ने त तपाईँले बुवा मम्मीलाई हो. त्यो बेलामा बुवा मम्मीलाई भन्न सक्ने अवस्थामा त भएर मात्रै हिँड्नुहोस् भन्छु म. तपाईँ बटारिएर भनौँ न, बुवा मलाई हालिदिनुहोस् यसपालि चाहिँ हालिदिनुहोस्, जति हुन्छ म गरेर कमाएर तिर्छु भने. नो, डोन्ट टेक सच काइन्ड अफ रिस्क, सच काइन्ड अफ प्रेसर इन लाइफ. लङ वे जानुपर्छ लाइफ चाहिँ है. 2019 को पास आउटले ज्यान पोसिबल छ. आई थिङ्क वी क्यान स्टिल डु द्याट. द्याट्स नट अ प्रब्लम. 2019 pass 6 not less than 5.5 plus 2 3 10 ko do I have a chance for UK visa? Definitely we can apply. It's not a problem at all. Definitely we can make a visa application for this. Please feel free to get in touch. मेरो WhatsApp मा मेसेज गर्नु होला अथवा हाम्रो काठमाडौँको बागबजारमा एउटा अफिस छ, सानसानो एउटा अफिस छ, त्यो अफिसमा जानुभयो भने I think I will show a video. I think and then you'll be able to know where exactly. दर्शक यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब र युट्युबमा सदा चाहिँ तपाईको आफ्नै कार्यक्रम प्रस्तुता गणेश फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर. विशेष गरी यतिखेर म काठमाडौँमा छु र काठमाडौँमा मसँग प्रत्यक्ष बसेर 1 to 1 UK को बारेमा बुझ्न चाहनुहुन्छ भने काठमाडौँको हाम्रो अफिसमा आउन सक्नुहुन्छ. विशेष गरी पद्मकन्या क्याम्पसको साइडमा रहेको नेपाल बैंकको एक्सटेन्सन काउन्टरको अपोजिटमा लिलिज कटी रोल भन्ने फास्ट फुड रेस्टुरेन्ट छ. त्यसको सेकेन्ड फ्लोरमा युनिल्याडर कन्सल्टेन्सी छ र मसँग यदि प्रत्यक्ष रूपमा बसेर युके को बारेमा कुनै पनि जिज्ञासा मेटाउन चाहनुहुन्छ भने स्टुडेन्ट भिजा अथवा डिपेन्डेन्ट भिजामा हामीसँग प्रत्यक्ष रूपमा बसेर कुराकानी गर्न सक्छौँ. यतिखेर काठमाडौँको विभिन्न ठाउँबाट हामीलाई प्रत्यक्ष रूपमा भेटेर काउन्सिलिङ लिइरहनु भएको छ. धेरै विद्यार्थीहरू आइरहनु भएको छ भने विशेष गरी पोखरा र बुटोलबाट पनि विद्यार्थीहरू आइरहनु भएको छ. I think that was wrong information. Sorry for that, because I'm not in Kathmandu. My apologies. I played the wrong video. Just to be aware, just to let you know that I'm not in Kathmandu yet. I'm likely to be there in Kathmandu by next couple of weeks. If you really want to process, I'm there to support your application. We're committed for that. But meanwhile, I would recommend you to visit our office. Maybe drop me a message in WhatsApp. WhatsApp मा धेरै मेसेजहरु आइरहेको छ. So unfortunately अब यसपछि चाहिँ म घर जानुपर्ने हुन्छ. So I won't be able to respond. Probably tomorrow I'll check messages and I will get back to you. है. Okay, त्यस्तो छ. त्यो भएर not a problem. 2019 पास आउट मास्टर एप्लाई गर्नु मिल्छ. कुन इन्टेक एप्लाई गर्दा राम्रो? 19 कृष्ण थापाजी. कृष्णजी आई थिङ्क तपाईँको एप्लिकेसन कता कता मैले देखेँ जस्तो पनि लाग्छ, कता कताबाट अफर आए जस्तो पनि लाग्छ जनवरी इन्टेकमा, सेप्टेम्बर इन्टेकमा. 2019 चिल ब्रो, मजाले एप्लाई गर्नुहोस्. मास्टर्स एप्लाई गर्नु मिल्छ 19 को. Ganesh sir, warm greeting. I'm sorry for deferring my intake to 2023 from September intake. No worries, Bhupendraji. I do understand मान्छेको पर्सनल सर्कमस्टान्सेसहरू हुन्छ, आफ्नो प्रायोरिटाइज गर्नुपर्ने हुन्छ. त्यो केसमा द्याट्स एब्सोल्युटली फाइन. थिङ्स मे नट गो एज प्लान्ड होइन. तपाईँले कतिले चाहिँ तपाईँले चाहेर गर्नुभयो, कतिले नमिलेर गर्नुभयो, कति बाध्यताले गर्दै हुनुहुन्छ. सो दिज आर डिफ्रेन्ट कन्सिक्वेन्सेस वी हेभ टु एक्सेप्ट लाइफमा चाहिँ होइन. द्याट्स अ सिनारियो. एज अ सेट युनिभर्सिटी कस्तो छ भनेर चाहिँ नजाउँ. युनिभर्सिटीमा गएर के पढ्न सकिन्छ, कतिको चाहिँ छ भनेर जाउँ होइन. West of Scotland, London campus. There are many students currently studying at London campus. Please talk to them. Probably they can give you an overview of how that university is, what type of university it is. Does class 10 marks affect, sir? No. 12 को 10 को ले चाहिँ खासै त्यति affect गर्दैन. But depends. कसैमा math चाहिँ चाहिने भयो भने त्यसको math ले चाहिँ affect गर्न सक्छ. डिपेन्डेन्ट भिजामा युके आएर त्यहाँबाट अरू कन्ट्री जान मिल्छ कि नै, अनि डिपेन्डेन्टसँग छुट्टै बस्न मिल्छ कि नै. बिहा हुनुभन्दा अगाडि नै डिभोर्सको सोचिरहेको छ कि के हो यो मान्छेले यार. मिल्दैन. किन मिल्दैन भने तपाईँको पछि चाहिँ भिजा एप्लाई गर्नु पर्छ होइन. त्यतिखेर चाहिँ युके भिजाले चाहिँ कसरी हेर्छ भने चाहिँ कोहिबिडिङ एभिडेन्स माग्छ. त्यो भनेको चाहिँ सँगै बस्यो कि बसेन. बिहा त भयो, आई मिन इट डजन्ट म्याटर. बिहा भयो, आज बिहा भयो,
3 वर्षपछि पनि त्यो बिहाको डकुमेन्ट क्यान नट बी युज्ड एज अ एभिडेन्स फर कोहिबिसन भन्छ क्या, त्यस्तो चाहिँ युज गर्न सकिँदैन। किनभने बिहा भयो 3 वर्ष अगाडि डिभोर्स पनि भएको होला, छुट्टिएको पनि हुनसक्छ, जेसुकै पनि हुनसक्छ होइन। त्यही भएर कतिपय केसमा चाहिँ युकेको चाहिँ लङ जस्तो बिहे चाहिँ 2015मा भयो भने चाहिँ इट्स डिफिकल्ट टु प्रोसेस। किनभने कतिपय केसमा चाहिँ नेपालमा त्यस्तो सिस्टम छैन जहाँ वी क्यान गेट ब्याङ्क स्टेटमेन्ट एउटै एड्रेसमा आउने, अनि त्यसपछि बिल्सहरू एउटै एड्रेसमा आउने, अनि यताउति भनौँ न बसेको एउटै एड्रेसमा देखाउन सक्ने, एभिडेन्स देखाउन सक्ने आधारहरू धेरै कम छ होइन। अनि युकेले चाहिँ अलिकति एक्स्ट्रा एभिडेन्सहरू मागिदिन्छ, त्यस्तो केसमा इट गेट्स भेरी कम्प्लेक्स। त्यही भएर फ्रेस आज बिहा गर्नुभएको छ भने यु क्यान प्रोसेस फर जनवरी इन्टेक, भोलि बिहा गर्दै हुनुहुन्छ भने यु क्यान प्रोसेस फर जनवरी इन्टेक होइन। सो अब यो छुट्टिएर बस्ने यताउति यस्तो लफडामा चाहिँ नपर्नुहोस् होइन, किनभने आएर सँगै बस्नुहोस्, द्याट्स गन बी बेटर फर एभ्री वान होइन। अनि अब बाहिर जाने भन्ने कुराहरू चाहिँ यु क्यान गो एनिवेयर होइन, त्यो खासै त्यस्तो कम्प्लिकेसन चाहिँ हुँदैन। अर्को क्वेसन आएको छ 2021 पास आउट, +2 3.03 पिटी 55, एभरेज कलेज देन इन सेन्ट्रल लन्डन। तपाईँलाई रफली 10-11 हजारको चाहिँ 11,000को रेन्जमा चाहिँ युनिभर्सिटीहरू खोज्न सकिन्छ। पिटी 55 आई थिङ्क द्याट्स द रिजनेबल, ठिक छ। तपाईँले सबै फी पे गर्नुभयो भने रफली 10,000 समथिङको रेन्जमा युनिभर्सिटी खोज्न सकिन्छ। मास्टर्स इन इङ्ग्लिस लिटरेचरमा 3.16 CGPA छ, अनि किन एप्लाई विदाउट आइएल्स इन डबल मास्टर्स। ब्याचलर्समा कति छ भनिदिनुहोस् न मेरो साथी, मास्टर्सको कुरा नगरौँ, ब्याचलर्स भनिदिनुहोस्, ब्याचलर्समा कति छ, 12को इङ्ग्लिसमा कति छ। तपाईँको इङ्ग्लिस लिटरेचरमै इङ्ग्लिस गरेको आधारमा चाहिँ वेभ चाहिँ गर्दैन अनफर्चुनेटली। इफ द्याट्स अ एक्रिडेटेड अथवा विदेशी डिग्री हो भने देयर इज अ पोसिबिलिटी द्याट यु मे नट बी रिक्वायर्ड आइएल्स और पिटी। तर अब यो चाहिँ हुँदैन। ब्याचलर्सको पर्सेन्टेज कति छ भनिदिनुहोस् 12को। लुनाटिक भन्नुहुन्छ, दाजु क्यान यु टेल मी अबाउट योर्क सेन्ट जोन कलेज भन्नुभएको छ। योर्क सेन्ट जोन कलेज इज अ लन्डन बेस्ड एन्ड योर्क बेस्ड युनिभर्सिटी where many Nepalese students are currently studying. There are many Nepalese students currently applying. त्योभन्दा बढी अब धेरै नभनौँ होला। आइएल्स 2019 को पासर मास्टर, वाट इज दिस मास्टरको लागि डिपेन्डेन्ट भिजामा आउँदा कति लाग्छ टोटल कस्ट, अनि डिपेन्डेन्टको भिजा एक्सटेन्ड, यो डी र टी उहाँको अलिकति उ भएको छ जस्तो छ, एक्सटेन्ड सिस्टम के कस्तो छ। आइएल्स 2019 को पास आइएल्स त भाइ एक्सपायर भइसक्यो त, वाट डु वी डु विथ द्याट एक्सपायर्ड आइएल्सले होइन। डिपेन्डेन्ट भिजामा आउँदा कति लाग्छ टोटल कस्ट। डिपेन्डेन्ट भिजामा डिपेन्डेन्टको खासै धेरै कस्ट लाग्दैन। लट अफ पिपल ट्राई टु ask me this, a lot of people have asked me this question that dependent को कति cost लाग्छ। No, dependent को खासै cost लाग्दैन। dependent को extra cost भनेको visa application which is going to be around 60,000 rupees हैन। त्यसपछि चाहिँ तपाईको अर्को cost भनेको मेजर cost हैन। अर्को cost भनेको तपाईको insurance को cost which will be around 1.5 लाख रुपैयाँ हैन, depending on the duration of the course हैन। त्यो 2-2.5 लाख रुपैयाँ भन्दा बढी लाग्दैन खर्च चाहिँ। तर मेन एप्लिकेन्टको कति लाग्छ भन्ने कुरा हो। 2.14 GPA, PTA 7 for overall, for BBS can I apply? Yes, you can. Definitely Megan. तपाईँ पास हुनु भएको छ भने युकेले लिन्छ क्या। मैले अस्ति पनि एउटा भिडियो बनाएको छु, we have been making so many videos and sharing these contents हैन। पास हुनु भएको छ र इङ्ग्लिस राम्रो छ भने मसँग आउनुस्, मैले हुन्छ या हुँदैन भनिदिन्छु हैन। पास हुनु भएको छ भने लिन्छ क्या। हामीले गरिसक्यो त्यस्तो केसेसहरू जहाँ चाहिँ स्टुडेन्ट 2012 को मैले भने नि 12 को केस, 12 को केस, 13 को केसहरू छ हैन। 7औं 8औं वर्षको ग्याप छ, बट इङ्ग्लिस ठिक छ, राम्रो छ, एक्सपिरियन्स छ, जहाँ चाहिँ एक्सपिरियन्स भेरिफाइड गर्न सकिन्छ। त्यो केसेसमा यु डोन्ट निड टु वरी एट अल। तर धेरै वर्ष भयो इङ्ग्लिस ठिक छैन भने केही गर्न सक्दैन। म त्यो एप्लिकेसन खासै लिँदैन नै भन्छु म, लिँदैन प्लिज। इङ्ग्लिस तपाईँको छैन भने, लङ ग्याप छ अनि इङ्ग्लिस पनि छैन भने प्लिज तपाईँ आफ्नो समय पनि बर्बाद नगर्नुहोस्, हाम्रो पनि नगर्नुहोस्। तपाईँ लङ ग्याप छ तर इङ्ग्लिस राम्रो छ भने आउनुहोस्, एन्ड देन
you should be in a position to verify that gap है त्यो ग्याप तपाईँको भोलि 2012 देखि अहिलेसम्म के गर्दै हुनुहुन्थ्यो कुन कम्पनीमा काम गर्दै हुनुहुन्थ्यो पे स्लिप दियो कि दिएन क्यासमा दिएको हो कि तपाईँसँग एभिडेन्स केहरू छ त्यस एकाउन्टमा दिएको भने स्टेटमेन्ट निकाल्न मिल्छ कि मिल्दैन त्यो सबै कुराहरू पोजिटिभ छ भने वी क्यान प्रोसेस दोज एप्लिकेसन्स तर 2012 पछि सर केही गरेन काम गरेको ठाउँमा पे स्लिप पनि दिएन क्यासमा दिन्थ्यो त्यसको मलाई एक्सपिरियन्स लेटर पनि छैन मसँग केही पनि छैन केही छैन केही छैन भने कहाँबाट गर्ने हो 2012 पछि के गर्यो भन्छ नि त युनिभर्सिटीले त्यसको जस्टिफिकेसन त चाहियो नि त त्यही भएर यो के मैले हिजो पनि एउटा भिडियो बनाएको थिएँ हिजो पनि हामी लाइभमा थियौँ र सेयर गरेको थियो इट्स अ नेसन ओभरअलमा म्याच्योर्ड एजुकेसन सिस्टम भएको देश हो जहाँ चाहिँ म्याच्युरिटीलाई चाहिँ रेस्पेक्ट गर्छ 40 वर्षको मान्छे चाहिँ मास्टर्स पढिरहेको छ 50 वर्षको मान्छे चाहिँ मास्टर्स पढिरहेको छ नेपालमा के हुन्छ 50 वर्षको मान्छे मास्टर्स पढ्न थाल्यो भने अथवा भनौँ न मास्टर्स त छोडिदिउँ अलिकति म्याच्योर हुने बित्तिकै 2 वर्ष ग्याप हुनुपर्छ संसारै बिग्रियो कि भनेर बाबुआमाले गाली गर्ने उता समाजले छोराले के गरेछ छोरीले के गरेछ भनेर 10 चोटि सोधिदिने लेट देम इन्जोय देयर लाइफ यार त्यस्तो छ जबरजस्ती +2 सकेपछि धकेल्नुपर्छ उसलाई चाहिँ 1 वर्षभित्रमा चाहिँ इदर विदेश अथवा कुनै कलेजमा पढ्न उसलाई भर्ना गर्न मन छ कि उसलाई के गर्नु मन छ यार थाहा छैन क्या बाबुआमालाई पनि थाहा छैन स्टुडेन्टलाई पनि थाहा छैन अनि के गर्ने त एसएलसी गर्ने एसई गर्ने बित्तिकै जाने चाहिँ कहाँ युनिभर्सिटी अथवा कलेजमा भर्ना गरिहाल्नु पर्ने नत्र पनि 6 महिना मात्रै भएन ओहो यसले पढ्ने भएन उता बाबुआमालाई पनि चिन्ता उतातिर स्टुडेन्ट पनि हो म त केही गरेन सर मेरो त 2019 को पास आउट अथवा 2020 को पास आउट चाहिँ सर मेरो त ग्याप छ भन्दै बिचारा त्यो बिचारापनमा आउँछ क्या मेरो त ग्याप छ सर मेरो त हुँदैन होला भनेर आउँछ अनि अलिकति मार्क्स थोरै भयो भने सर मेरो त त्यति थोरै छ भन्छ ए नो ब्रो ठिक छ मार्क्स थोरै आउँछ लाइफमा डजन्ट म्याटर क्या मार्क्स सबै कुरा होइन मार्क्सले सबै कुरा डिटरमाइन गर्दैन मेरा भाइ बहिनीहरू यो कुरा चाहिँ तपाईँले फन्डामेन्टली चाहिँ बुझ्नु जरुरी छ डजन्ट म्याटर वेदर यु हेभ डिस्टिङसन तपाईँ डिस्टिङसन होल्डर र तपाईँ थर्ड क्लास होल्डरलाई मेरो हेर्ने नजरिया चाहिँ एउटै नै हुन्छ किनभने मार्क्सले त्यति धेरै म्याटर गर्दैन क्या यो एसएलसी प्लस मेजोरिटी तपाईँले धेरै मान्छेहरू हेर्नुहोस् होइन धेरै मान्छेहरूले चाहिँ तपाईँको आई डोन्ट नो यो अर्ग्यानिक केमिस्ट्रीमा के पढ्यो होइन तिनी फर्मुलाहरू कहाँ गए सबै तपाईँ हेर्नु त सोध्नु त मान्छेलाई धेरै मान्छेलाई चाहिँ त्यो रेलेभेन्टै छैन क्या त्यो कति वर्षौँ 20औँ 30औँ वर्ष पहिलाको करिकुलम चाहिँ स्टिल आउटडेटेड करिकुलम चाहिँ हामीलाई घोकाइएको छ पढाइएको छ इट्स आउटडेटेड कतिले भन्ला ए गणेश यो रङ भन्ने पनि हुनुहुन्छ होला यस आई मे बी रङ इन द्याट रेस्पेक्ट होइन तपाईँले जस्टिफिकेसन दिनु पर्यो म किन रङ छु भनेर तर आई हेभ सिन मेनी केसेस वेयर तपाईँले पढेको कुरा त्यो ठिटा र ठिटी के पढिरहेको थियो त्यो उसमा चाहिँ म्याथमा आई डोन्ट नो वेयर आई क्यान युज द्याट लाइफमा प्र्याक्टिकलिटी त्यसको के हो भन्ने कुरा अहिले पनि बुझ्न सकिरहेको छैन होइन त्यो भएर कति धेरै कुराहरू छन् जुन हामीलाई प्र्याक्टिकल नलेज भन्दा पनि व्यवहारिक ज्ञान भन्दा पनि सैद्धान्तिक ज्ञान भन्दा पनि किताब घोकाइएको छ साइन्स भनेको छ म्याथ भनेको छ कहाँको के थ्योरी चाहिने नचाहिने लेखेको कुराहरू ल्याएर घोक्न लगाइएको छ अनि त्यसैको आधारमा राम्रो मार्क्स ल्यायो भने ताली बजाएको छ समाजले अलिकति राम्रो ल्याएन भने समाजले गाली गरेको छ आई डोन्ट नो द्याट्स नट द केस है सबैजना एउटा स्कुलबाट सबैजना चाहिँ राम्रो मान्छे बन्नुपर्ने रे नो द्याट इज नट लाइकली टु ह्यापन होइन मान्छेहरूको क्यापेसिटी डिफ्रेन्ट हुन्छ उसको अपब्रिङिङ डिफ्रेन्ट हुन्छ लट अफ फ्याक्टर्स विल डिटरमाइन के ऊ कहाँ के कुन फेजमा कहाँसम्म जान सक्छ भन्ने कुराहरू चाहिँ लट अफ फ्याक्टर्सले डिटरमाइन गराउँछ तर हाम्रो समाजले चाहिँ सबैलाई एउटै खाल्टोमा हालेर चाहिँ त्यो सबै त्यो खाल्टोबाट निस्किने मान्छेहरू चाहिँ एउटै हुनुपर्छ है डक्टर इन्जिनियर पाइलट अलिक ठुलो मान्छे नै हुनुपर्छ भनेर भन्छ कि न अरू बने अलिक उसको मनको उसको प्यासनको कुराको कुनै रेस्पेक्ट अहिले अलिकति भइरहेछ जस्तो लाग्छ तर धेरै कन्टेक्स्टमा चाहिँ you're less likely to be supported by family, you're less likely to be supported by friends, you're less likely to be supported by the society किनभने त्यो सोसाइटी छैन के जहाँ चाहिँ तपाईको मनको कुरा बुझ्ने छैन त्यस्तो I've been like that's my personal opinion है यसलाई अन्यथाको रूपमा नलिनु होला I think I've deviated out of my context I think that's wrong anyway thank you for listening श्रीहर शाहजीले लेख्नु सर ब्रुनेल युनि कस्तो छ मास्टर्सको लागि अनि फी लुक्स क्वाइट एक्सपेन्सिभ अफोर्ड गर्न सकिन्छ अनि स्कलरसिप ब्रुनेल युनिभर्सिटी अब तपाईँले ऱ्याङ्किङहरू यताउति हेर्नु भने इट्स अ हाइली रेटेड भनौँ न इट्स एकाडेमिक एक्सलेन्स भएको राम्रो युनिभर्सिटी हो फी ओभियसली एक्सपेन्सिभ छ इट्स 20,000
£20,000 तर मास्टर्सको लागि आउनुहुन्छ भने 6,000सम्मको स्कलरसिप त दिन्छ तर अर्ली एप्लिकेसन गर्नुपर्छ एकदमै अर्ली एप्लिकेसन गर्नुपर्छ होइन बट द्याट इज नट अ ग्यारेन्टिड अनि 6,000 ग्यारेन्टी नै दिन्छ भन्ने कुरा चाहिँ छैन डज time taken to complete bachelor program matter my GPA is 3.46 but it took almost 6-7 years to complete I think you would be fine Shivaji if you can do well in English we can process your application I don't think there is a problem with that kind of things we have done similar cases so I don't think you need to worry too much foundation course कस्तो हुन्छ PCL nursing 2021 पास आउट हो PT overall 52 January intake को लागि मैले हजुरलाई पनि मेसेज गरेको थिएँ No, don't go for your PCL नर्सहरूले किन बुझ्दैन मेरो कुराहरू चाहिँ हैन if you have completed your PCL nursing you should go for final year top up final year why are you wasting your 3-4 years not only years you're wasting so much of money doing that course final year top up गरेर registration हैन final year top up गरेर तपाईले PSW पनि लिन मिल्छ प्लस तपाईहरु चाहिँ यहाँ चाहिँ प्यारलली रजिस्ट्रेसनको प्रोसेसमा जान मिल्छ इफ यु हेभ अ लाइसेन्स इन नेपाल टु प्र्याक्टिस नर्स भएर काम गरिरहनु भएको छ भने यु निड टु डु ओइटी हो कि के भन्ने छ ओइटी अस्की अनि त्यो सिबिटी 2-3टा टेस्टहरु दिएर चाहिँ रजिस्ट्रेसनतिर लाग्नुस् के यो किन 3-4 वर्षको डिग्रीको तर्फ लाग्नुहुन्छ डोन्ट गेट इन्टु द्याट आई मीन आई बीन रिपिटिङ दिस थिङ मेबी तपाईले बुझ्नु हुँदैन कि मैले बुझाउन सक्दैन कि तपाईको क्वालिफिकेसन PCL नर्सको क्वालिफिकेसन बेलायतमा चाहिँ लेभल 5 सरह मान्छ भन्नुको मतलब ब्याचलर्सको सेकेन्ड इयर सरह मान्छ सो फाइनल इयर मात्रै गर्यो भने तपाईको ब्याचलर्स डिग्री कम्प्लिट हुन्छ वन्स यु डु द्याट तपाईसँग टाइम पनि हुने भयो त्यसपछि 2 वर्ष PSW पाउनुहुन्छ त्यो 1 वर्ष र यताको 2 वर्ष गरेर 3 वर्ष भित्रमा ट्राई टु गेट योर registration sorted out अब bachelor's in nursing पढेर केही हुँदैन यहाँबाट त्यसरी नजानुहोस् किनभने you'll be wasting a lot of time हैन don't I highly recommend not to do that if that is the only option left probably I think you should go move ahead and म चाहिँ खासै निरज यादव पेपर लोन बैंक स्टेटमेन्ट हेराउँदा हुन्छ सर I don't know के हो यो भने पेपर कहाँ हेराउने हो यो ज्योतिषहरुलाई हेराउने के हो right can we move to Canada after master's degree if yes how I'm sorry I don't know you can definitely move I mean I've seen cases where some of the students have moved from here to Canada बाट यहाँ आएको केसहरु छ यहाँबाट अस्ट्रेलिया गएको केस छ अस्ट्रेलियाबाट यहाँ आएको केसहरु छ यहाँबाट जापान गएको केस छ जापानबाट यहाँ आएको केसहरु छ यहाँबाट अमेरिका गएको केसहरु छ अमेरिकाबाट यहाँ आएको केसहरु छ सो केसहरु छ I've seen that I've experienced that तर I don't know the process unfortunately मलाई यो सबै प्रोसेस चाहिँ थाहा छैन बाहिरको चाहिँ है unfortunately एलिसा मगर सेप्टेम्बर 10 मा आइएल्स को एक्जाम दिँदा ज्यान इन्टेकको लागि लेट हुन्छ र सर अफर लेटरको लागि प्रोसेस गरिसकेको छु that's fine अलिसा जी अफर लेटरको लागि प्रोसेस गरिसक्नु भएको छ भने that should be fine गणेश ब्याचलर्समा प्लेसमेन्ट इयर हुन्छ कि हुँदैन हुन्छ सर्टेन युनिभर्सिटीहरुमा प्लेसमेन्टहरु पनि हुन्छ त्यो कन्डिसनल लेटर पछि कति डेजमा रिक्वायरमेन्ट पूरा गरेर फर्दर प्रोसेस गर्नुपर्छ कन्डिसनल लेटरको कन्डिसन हुन्छ अब कति डेज भने चाहिँ युनिभर्सिटी स्पेसिफिक हुन्छ सर्टेन युनिभर्सिटीहरुले 28 दिन भित्रमा गरिसक्नुपर्छ भन्छ कतिले 14 दिन भित्रमा भन्छ हैन सो इट डिपेन्ड्स अन नम्बर अफ थिंग्स क्यान यु प्लिज से मी बेस्ट युनिभर्सिटी अफ ब्याचलर्स हस्पिटालिटी इन टुरिज्म म्यानेजमेन्ट देयर आर मेनी युनिभर्सिटी आई नीड टु रिसर्च मैले पनि एक लट चाहिँ रिसर्च गर्नुपर्छ यसको बारेमा Can we take dependent in bachelor's? Bachelor's मा dependent लान पाइदैन bachelor's मा dependent लान पाइदैन है साथीहरु यो कुरा चाहिँ एकदमै बुझ्नु पर्ने जरुरी छ यो कुरा चाहिँ एकदम फन्डामेन्टली बुझ्नु पर्ने कुराहरु छ don't get duped don't fall into a trap त्यो ट्र्यापमा चाहिँ नपर्नु होला bachelor's मा लगेर जान पाइन्छ भन्ने कुराहरु What about hand cash job sir? What about hand cash job sir? Hand cash job के हो यो भनेको मलाई सबै थाहा छ यसको बारेमा तर म बोल्न सक्दैन यसको बारेमा किनभने पब्लिक प्लेटफर्ममा यसरी अनैतिक कुराहरु चाहिँ गर्न मिल्दैन but that's illegal and I cannot talk about it sorry hand cash job को बारेमा यस्तो मिल्छ मिल्दैन I cannot say this मलाई मेरो एथिक्सले दिदैन आउ hand cash मा काम पाउँछु त्यहाँ पाएर चाहिँ कभर हुन्छ भने म भन्न सक्दैन म भन्न चाहदैन भन्दैन पनि so I cannot comment त्यसको बारेमा डिस्क्रिप्सन चाहिँ म दिन चाहदैन these are all recorded these are all यो दस्तावेज यो वर्षौंसम्म जाला भोलि मलाई यसैको यहाँ भनेको आधारमा कसैले केस हाल्देला I have to be on a safe side है
प्लिज ट्राई टु अन्डरस्ट्यान्ड काठमाडौँ अफिसमा कल प्लस टेक्स्ट गरेको थिएँ जेनरल इन्टेकको लागि काउन्सिलिङ गर्न इभिनिङमा जुम गर्ने भन्नुभएको थियो गर्नु भएन निकिजी मेरो नम्बर छ नि यहाँ हेर्नुहोस् मलाई वाट्सएप गर्नुहोस् एक दुई दिनभित्रमा हामी स्योर तपाईँलाई कन्ट्याक्ट गर्छौँ वाट्सएप गर्नुहोस् लेट्स गेट कनेक्टेड एन्ड लेट्स प्रोसेस इट जुममा बस्न सक्नुहुन्छ एन्ड देन वी क्यान हेभ अ वान टु वान कन्भर्सेसन तपाईँको कन्टेक्स्ट के छ तपाईँको एकाडेमिक एक्सपिरियन्स आइएल्स पिडी एन्ड देन वी क्यान डिसाइड फर्दर है राइट निकिजी आई डु अपोलोजाइज यदि हाम्रोबाट मिसकम्युनिकेसन भएर तपाईँलाई चाहिँ करस्पोन्डेन्स भएन भने मलाई मेसेज गर्दा हुन्छ है ब्याचलर्समा 45% छ अनि +2 इङ्ग्लिस इङ्ग्लिस 56 मार्क्स छ ओके आइएल्स गर्नुहोस् पिटी गर्नुहोस् प्रोसेस गर्न सकिन्छ वाट अबाउट ग्रिनिच युनिभर्सिटी ठिकै छ ग्रिनिच युनिभर्सिटी ठिकै राम्रै युनिभर्सिटी हो लन्डनमा छ इट्स नट द्याट ब्याड there are many students, there are many Nepalese students currently studying at Greenwich University. We do recruit high number of students at Greenwich University. त्यस्तो खतरा युनिभर्सिटी पनि होइन त्यस्तो नराम्रो पनि होइन इट्स एभरेजमा डिसेन्ट राम्रो यहाँ आएर पढेर राम्रै गरेका भाइ बहिनीहरू हुनुहुन्छ राम्रै गरेका सिनियरहरू पनि हुनुहुन्छ सो त्यो किसिमको प्लेटफर्म दिने युनिभर्सिटी चाहिँ हो है त्यो भन्न चाहन्छु द मास्टर्स अफ टिसोलको लागि आइएल्स कति आउनुपर्छ कुन कलेज राम्रो होला ओके टिसोलको लागि चाहिँ एभरेजमा तपाईँको 7 नट लेस देन 6.5 ल्याउनु भयो भने राम्रो होला लिम्बू सुरेन्जी र म के रेकमेन्ड गर्छु भने ट्राई टु गेट योर कन्डिसनल अफर लेटर सर्टेड एज सुन एज पोसिबल अनि त्यसपछि चाहिँ अरू फर्दर प्रोसेस गर्न सकिन्छ Sir, I'm from middle class family. I'm taking loan for my master's degree fee, which is around 13K. I want to know that I can repay my loan in 2 years, completing alongside my degree. Master's degree को लागि I don't think there will be a problem. Master's degree सकेपछि चाहिँ तपाईले repay गर्न चाहिँ खासै problem हुँदैन किनभने 2 years को PSW मा you can do that. अमित खड्काजीले लेख्नुहुन्छ आउटसाइड लन्डन र इनसाइड लन्डन इज बेस्ट फर स्टुडेन्ट्स ओके दिस इज अ भेरी बिग क्वेसन होइन यसलाई डिबेट गर्नुपर्छ डिस्कस गर्नुपर्छ र मल्टिपल एङ्गल र पर्सपेक्टिभबाट हेर्नुपर्छ यसलाई चाहिँ आउटसाइड लन्डन बेटरै हो भनेर पनि भन्न मिल्दैन इनसाइड लन्डनै बेटर हो भनेर भन्न मिल्दैन इनसाइड लन्डन फर नम्बर अफ रिजन्स बेटर छ आउटसाइड लन्डन पनि नम्बर अफ रिजन्स बेटर छ अब तपाईँको पोजिसन चाहिँ कस्तो राख्ने भन्ने कुराहरू हो इनसाइड लन्डनमा के छ भने इट्स गेटिङ एक्सपेन्सिभ अहिले चाहिँ तपाईँको प्रिभियसली भन्दा आजभन्दा 2 वर्ष अगाडि भन्दा चाहिँ भयङ्कर रूपमा चाहिँ लन्डनमा चाहिँ एक्सपेन्सिभ बढाएको छ होइन अनि तर जबको अपर्च्युनिटिजहरू बढी छ तर अब जस्तो आउटसाइड लन्डनमा हेर्नुहुन्छ भने अफोर्डेबिलिटीको रेन्जमा हेर्नुहुन्छ भने एकदमै सस्तो छ तर जब लिमिटेड नम्बरमा पाउँछ होइन त्यो भएर त्यसको दुईटैको ड्रब्याक्सहरू छ होइन त्यो एनालाइसिस गरेर तपाईँलाई कस्तो मनपर्छ तपाईँले के चाहनु भएको हो तपाईँ भाइब्रेन्ट सिटी चाहनु भएको हसल गर्न चाहनुहुन्छ कि तपाईँ पिसफुल ठाउँ चाहनु भएको हो कि त्यो सबै कुराहरू चाहिँ तपाईँले अलिकति बुझेर गर्नुभयो भने वुड बी मच मोर इजियर एन्ड मच मोर बेटर द्याट्स अ डिबेटेबल टपिक आउटसाइड लन्डन अर इनसाइड लन्डन त्यो भन्न चाहन्छु म मैले तपाईँलाई एक घन्टाको प्रवचन आई थिङ्क आई निड टु ऱ्याप इट आउट नाउ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला द्याट्स वाट आई वुड लाइक टु से ओके मेसेजहरू आइरहेको छ म हेरिरहेको छु तपाईँले यदि वाट्सएपमा कनेक्ट गर्न चाहनुहुन्छ भने प्लिज म तपाईँलाई वाट्सएप नम्बर +447412675477 मा वाट्सएपमा कनेक्ट गर्न सक्नुहुन्छ मेबी वी क्यान हेभ अ कन्भर्सेसन टुमोरो आज चाहिँ अब 7 बजिसक्यो आई निड टु लिभ दिस अफिस एन्ड देन आई विल बी हेडिङ होम त्यसपछि अरू कुराहरू हुन्छ तर टुमोरो आई विल रिप्लाई टु अल दिस टेक्स्ट भोलि फर्स्ट आवरमा रिप्लाई गरेर एन्ड देन वी क्यान प्रोभाब्ली डिस्कस इन जुममा बसेर कुराकानी गर्न सक्नुहुन्छ है ओके My family is ready to send me in UK. They are not expecting money from me after bachelor's and PSW. Can I go to Australia, Canada with bachelor's degree of UK? Definitely, you can make it raw. Can you tell me about Empirical College London? Empirical College London, it's a elite, it's खतरा युनिभर्सिटीहरू मध्येमा चाहिँ हो 4वटा युनिभर्सिटिजहरू खतरा छन् UK को लन्डनमा स्पेशली one of the खतरा is London School of Economics त्यो खतरा युनिभर्सिटी हो युनिभर्सिटी कलेज लन्डन त्यो खतरा युनिभर्सिटी हो इम्पेरिकल कलेज लन्डन त्यो खतरा युनिभर्सिटी हो यो 3टा चाहिँ मेजर खतरा युनिभर्सिटिजहरू हुन् त्यसपछि चाहिँ अलिकति खतरामा चाहिँ किङ्सदेखि लिएर अरू युनिभर्सिटिजहरू
त्यतिको रेन्जमा पर्छ र यो इम्पेरिकल चाहिँ द हाइली लाइक वर्ल्ड क्लास युनिभर्सिटी हो है कास्ट लेटर कति टाइम लाग्छ नि युनिभर्सिटी ग्रिनिचबाट कामना दाहा लेख्नुहुन्छ ग्रिनिचको कास्ट डेडलाइन सकिसकेको जस्तो लाग्छ आइम नट स्योर हाम्रो फर्चुनेटली आई मिन टचवुड भयो भनौँ ग्रिनिचले धोका दिएन यसपालि चाहिँ देयर आर अदर युनिभर्सिटिजहरूले धोका दियो कास्ट आइसक्यो सबैजनाको भिजा एप्लाई गरिसक्यौँ वी रिमेन इन ना वी आर इन अ भेरी सेफ साउन्ड पोजिसन तर कति युनिभर्सिटीहरूमा स्टिल कास्ट पेन्डिङ छ I'm not sure. I cannot comment. अब कास्टको डेडलाइन सकिसकेको जस्तो लाग्छ मलाई ग्रिनिचको चाहिँ कामना मनी ग्रिनिच युनिभर्सिटी ग्रिनिच हो नि भन्नुभएको छ ग्रिनिच ओके गाइज इन्जोय द सेप्टेम्बरको कन्डिसनल जनवरी अनकन्डिसनल कहिले आउँछ भन्नुभएको छ सेप्टेम्बरको कन्डिसनल जनवरी अनकन्डिसनल बनाउनको लागि चाहिँ अब रिक्वेस्ट गरेर होपफुली बाई द एन्ड अफ दिस मन्थ अर बाई नेक्स्ट मन्थको कपाल अफ विक्सभित्रमा चाहिँ यु सुड गेट इट राकेश भाइ कास्ट लेटर आउनु 1 विक लाग्छ नो द्याट्स नट द केस 50 दिन लागेको केसेसहरू छ हामीसँग आज बिहान भरेर साँझ आएको केसेसहरू पनि सोच्छु त्यति प्यारलल छैन क्या सबैजनाले त्यो बुझ्नु होला 12मा बिबिएस पास आउट विथ 50% पिटी 6.5 पिटीमा 6 हुँदैन मेरो भाइ राजा कहाँबाट आयो पिटीमा 6.5 इज द एनी चान्स अफ मास्टर्स 2012 पछि के गर्दै हुनुहुन्छ त्यो भेरिफाइड ग्याप गर्न सकिन्छ कि सकिँदैन पिटीमा 56 5.5 यो 6.5 भन्ने चाहिँ हुँदैन पिटीमा नम्बर हुन्छ त्यो नम्बर कति हो भनिदिनुहोस् मिनिमम कति छ भनिदिनुहोस् त्यसको आधारमा भन्न सकिएला तपाईँ एकाडेमिकली पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो कुराहरू पनि डिटरमाइन गर्नुपर्ने हुन्छ इफ युआर हाइली कमिटेड देन प्रोसेस चाहिँ गर्न सकिन्छ तर 12 पछिको ग्याप चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ जस्टिफाएबल छ कि छैन भन्ने कुराहरू हो Interior Requirement London South Bank University 60% of Master's in Structural Engineering but my percentage is 58 and it took 6 years to complete Master's uni go like am I eligible I don't think एकदमै स्ट्रङ केस बनाएर गऱ्यो भने हुनसक्छ बट नहुने चान्सेस बढी देख्छु म चाहिँ युनिभर्सिटीमा यस्तो छ क्या युनिभर्सिटी फन्डामेन्टल कतिपय कुराहरू चाहिँ कस्तो छ भने रिजिड छ कतिपय होइन 55 भनेपछि 55 नै चाहिन्छ कतिपय केसमा चाहिँ के छ भने भाइ 55 भयो भने अलिकति राम्रो स्ट्रङ पर्सनल स्टेटमेन्ट र जस्टिफिकेसन दियो भने केस बाई केसमा पनि हेर्छ क्या त्यो भएर चाहिँ अब इट्स नट प्यारल डिसिजन क्या normal English sir and can I apply for masters in civil engineering English ma overall 6 not less than 5.5 छ भने प्रोसेस गर्दा हुन्छ असीम पोखरेलजीले लेख्नुहुन्छ हेलो नमस्ते मेरो गर्नु त केही छैन बट सुनी चाहिँ राख्छु इन्फर्मेसन अनि इन्फर्मेसन दिने तरिका साह्रै मनपर्छ असीम भाइ थ्याङ्क यू सो मच भाइ नै हुनुहुन्छ होला सायद होइन थ्याङ्क यू सो मच फर फिडब्याक एन्ड कमेन्ट कुनै पनि कुरा भनिन्छ भने त्यसलाई जस्टिफाई गर्नुपर्छ त्यसको लजिक हुनुपर्छ त्यसको सेन्स बन्नुपर्छ क्या जस्तो किन गर्यो त त्यो मान्छेले किन भयो त यस्तो त्यो गरेपछि के हुन्छ त भन्ने कुराहरू आई थिङ्क इन मेनी अफ माई भिडियोज आई ट्राई टु एक्सप्लेन इट क्या आई ट्राई टु रादर देन जस्ट सेइङ लाइक ओ आउ लर्न बेटर सन नो आई डोन्ट डु द्याट लर्न आउ फर दिज मेनी रिजन्स लर्नभन्दा बाहिर जाऊ फर दिज मेनी रिजन्स होइन अस्ट्रेलिया जाऊ फर दिज मेनी रिजन्स युके आऊ फर दिज मेनी रिजन्स युके नआऊ फर दिज मेनी रिजन्स I think when you talk with justification, it does make sense, होइन यतिकै हावा कुरा गरेर भएन नि त हावा कुरा गरेर गर्ने no one will like it, no one will believe it to run this agency भनेको चाहिँ it's a very trusted business trust भयो भने चाहिँ काम हुन्छ नत्र पनि हुँदैन and then to gain that trust to be in that position होइन you shouldn't be lying होइन आज एउटा लाई गरेर आज 2-4 जना पठाएर के गर्नु छ र म यही छु एउटा कुरा होइन म यही छु म झुट बोल्नु मिल्दैन एउटा कुरा झुट बोल्ने नेचर छैन आई डोन्ट डु द्याट फर्स्ट थिङ सेकेन्ड थिङ चाहिँ 2-4 जनालाई ठगेर के गर्नु 2-4 जनालाई त झुट बोलिएला अरे र काम गरिएला अरे द्याट्स नट माई गोल होइन when I work I want to work in a big scale I want to work maybe do better अझै अहिले भन्दा पनि बेटर त्यसको लागि के गर्नुपर्ने हुन्छ त्यसको लागि कोअर्डिनेट गर्नुपर्छ करस्पोन्डेन्ट कम्युनिकेसनदेखि लिएर सबै कुराहरू चाहिन्छ होइन सो आई थिङ्क त्यो लेभलमा चाहिँ आई ट्राई टु प्रोभाइड दिस काइन्ड अफ इन्फर्मेसन यो इन्फर्मेसनलाई अनि फेरि अर्को कुरा तपाईँले यति पनि बुझिदिनु होला सबैजनाले चाहिँ यो इन्फर्मेसनले चाहिँ युनिल्याटरललाई मात्र बेनिफिट गर्दैन क्या युनिल्याटरले मात्रै बेनिफिट लिने भए चाहिँ यो इन्फर्मेसन चाहिँ म सेयर गर्दिनँ थिएँ यो इन्फर्मेसन दिइरहँदा नेपाली भन्छ नि जुन एउटा आत्मीयता छ जुन एउटा नेपालीपन छ
वी एज अ नेपाली लट अफ नेपालीहरू बुवा मम्मीहरूले बुझ्नुहुन्छ छोराछोरीहरू कस्तो हुन्छ होला भनेर साथीभाइ जसले चाहिँ युट्युब भिडियोहरू हेर्नुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ एक्ज्याक्ट पोजिसन चाहिँ के होला भोलि एप्लाई भइसकेपछि अथवा हुनुभन्दा अगाडि के कुरामा ध्यान दिनुपर्छ भने सबै कुराको क्ल्यारिटी चाहिँ हुनु जरुरी छ होइन त्यो भएको हुनाले चाहिँ धेरैभन्दा धेरै मान्छेले चाहिँ बेनिफिट लियोस् भनेर चाहिँ यसरी म तपाईँहरूसँग लुक हामी 1 hour 15 minutes म यतिकैमा नि तपाईँको के अरे बाहिर काम गर्न जाने भने आई विल मेक मनी यो ठाउँ त्यस्तो ठाउँ हो होइन बट अगेन providing this information obviously I mean it does support us but again इन ब्रोडर पर्सपेक्टिभमा हेर्नुभयो भने यो इन्फर्मेसनले तपाईँ हाम्रो युनिल्याडरको स्टुडेन्ट मात्रै नभएर सबैलाई चाहिँ हेल्प हुन्छ भन्ने कुराले चाहिँ त्यो छ असिमजी थ्याङ्क यू सो मच फर यर कमेन्ट एउटा कन्सल्टेन्सीलाई भन्नुपर्छ कुन इन्टेक हो तपाईँहरू कमेन्ट गर्न थाल्नुभयो नत्र मैले जङ्कमा मेलको जङ्कमा कन्सल्टेन्सीले भन्छ हामीले त मेलमा गर्छौँ तर युनिहरूले आई डोन्ट नो साथीहरू तपाईँहरूको कमेन्ट तपाईँहरूसँग राख्नुहोस् ल 6 यो चाहिँ लिन्छु म overall 6 GPA 2.91 hospitality management UK bachelor's can you suggest me something 6 not less than कति छ पूजन खड्का भाइ I think that's doable that's not a problem मैले खासै प्रब्लम देख्दैन एमएससी प्रोजेक्ट म्यानेजमेन्ट गर्दा राम्रो हुन्छ सर के पढ्नु भयो तपाईँले ब्याचलर्समा what do you want to achieve एक्कासी एमएससी प्रोजेक्ट म्यानेजमेन्ट पढ्दा राम्रो हुन्छ भनेर चाहिँ खासै त्यस्तो चाहिँ हुँदैन होइन I mean, तपाईँले पढेको एकतिर छ गर्न खोज्नु भएको छ एकतिर छ अनि पढ्न एकतिर खोज्नु भएको छ भने त्यो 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 वर्केबल नहुन सक्छ प्रोजेक्ट म्यानेजमेन्ट फर हुम कस्तो मान्छेको लागि कस्तो एक्सपिरियन्स लिएको मान्छेलाई कस्तो पढेको मान्छेलाई कुन सेक्टरमा जानको लागि ब्याक त्यो कुराहरूको एनालाइसिस गर्नुहोस् अनि देन थिङ्क इट ऱ्यासनली वेदर गेनिङ अ प्रोजेक्ट म्यानेजमेन्ट विल लेभरेज योर करियर अर नट लेभरेज योर एजुकेसन फर्दर एजुकेसन अर नट होइन भने त्यो कुराहरू चाहिँ अलिकति अन्डरस्ट्यान्ड गर्नुपर्छ होइन राहुलजी आई विस यु अल द बेस्ट यदि तपाईँ स्पेसल्ली चाहिँ अब म्यानेजमेन्ट भनौँ अथवा इन्जिनियरिङ धेरै सेक्टरमा चाहिँ काम लाग्छ तर अलिकति ब्याकग्राउन्ड खुलाइदिनु भयो भने बेटर हुन्छ God bless you, sir. By watching your live, I'm happy and hats off your thought. That one has. Thank you. SHT. I don't know. Thank you so much. I mean, thank you so much, everyone. सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु to be connected here in this virtual world. And के छैन संसारमा just like this is a virtual world we are connected. होइन I don't know whether you're listening. I just have a sense like a lot of people are listening. होइन a lot of people are watching. A lot of people are enjoying and I live in roughly 50 people are watching us live Facebook or YouTube combined so it's like a seminar it's like a class where I'm delivering this kind of information and then probably you're enjoying it you're feeling that's a right information that I've been sharing and connected thank you so much for this comment it encourages actually So English normal छ can I apply for master civil engineering English normal छ भनेको मतलब चाहिँ के हो नर्मलको इङ्ग्लिस के छ इङ्ग्लिसको क्याटेगोरी छ क्या B2 लेभल भन्छ होइन B1 लेभल C1 लेभल भन्छ क्याटेगोरी छ कति आउँछ त नर्मल इङ्ग्लिस भनेको कति कसैलाई चाहिँ 4.5 एकदमै टफ हुनसक्छ द्याट मे नट बी नर्मल होइन कसैलाई चाहिँ 7 नर्मल हुनसक्छ सो तपाईँको नर्मालिटी के हो भनिदिनुहोस् एभरेजमा 6 नट लेस देन 5.5 इज दि ओभरअल इन्ट्री रिक्वायरमेन्ट है hospitality management को लागि राम्रो युनि लन्डनमा भन्नुभएको छ hospitality management को लागि I think there are multiple universities especially University of East London र West London र London South Bank universities हरू चाहिँ रिजनेबल अफोर्डेबल छ जस्तो लाग्छ मलाई चाहिँ कलेज फी दिइसक्यो भन्नुहुन्छ कलेज फी कता दिइसक्नुभयो इङ्ग्लिस नर्मल छ किन ओके ओके भोलि गएर कन्सल्टेन्सीलाई भन्नु है भन्नु प्रेसर दिनुपर्छ कन्सल्टेन्सीलाई pressure what kind of pressure do you want to give it to consultancy if they haven't done the job then obviously भन्नु ठिक हो तर if they have done the job यहाँ युनिभर्सिटीले पनि सुन्दैन क्या कन्सल्टेन्सीको कुरा पनि सुन्दैन त्यो भएर चाहिँ कतिपय अवस्थामा चाहिँ I think you need to follow the process believe the process होइन त्यसरी हेर्नुपर्ने हुन्छ right I think oh my god too many comments हरू भइसक्यो रहेछ तर म चाहिँ I think I will have to filter this Okay, Rahulji's comment over देखिसके so I've done chemical engineering from Kathmandu University and I would like to pursue master's degree in MSc project management so that it will be beneficial like process manager. That makes sense. That's reasonable, Rahulji. यति भन्ने बित्तिकै त रमाइलो भइहाल्यो नि
अल अफ अ सडन प्रोजेक्ट म्यानेजमेन्ट के पो भन्नुहुन्छ अनि त्यहाँ कहाँ हुन्छ त्यहाँ ब्याचलर स्टुडेन्टले फी तिर्न सक्छ कि नयुनि होममा this is just, I think have answered this kind of question already. So you are my inspiration. Oh, thank you so much. त्यही धेरै पनि छैन होला. I feel that I'm being like very उमेश खड्काजीले लेख्नुहुन्छ सर हाउ क्यान आई गेट कास्ट अन टाइम वी निड टु रेज भोइस अगेन्स्ट दिस. मैले हिजो भिडियो बनाएको थिएँ है, मैले त्यो भिडियो बनाएको थिएँ. आई थिङ्क टु सम एक्सटेन्ट द्याट डिड हेल्प लट अफ एजेन्ट्स इन नेपाल बिकज लट अफ एजेन्ट्स वेयर इन द्याट पोजिसन एज वेल. यो भोइसलेस भइयो क्या युनिभर्सिटी. मैले भने नि युनिभर्सिटी यसरी हेरिदिन्छ, युनिभर्सिटीले गन्दिँदैन क्या तपाईँ हामीलाई. हामी जस्ता एजेन्ट कति छन् हामी जस्तो स्टुडेन्ट कति छन् उनीसँग. एन्ड देन अहिलेको कन्टेक्स्टमा चाहिँ के भइदियो भने ओभर सब्सक्राइब भयो क्या. जति पनि एप्लिकेसन पायो, जति पनि एप्लिकेसन पाइसकेपछि चाहिँ वास्तै छैन. कति इमेल गर्यो, कति कल गर्यो, कति म्यासेज गर्यो, वास्तै छैन. 2-4 दिनपछि कल गर्छ, म्यासेज गर्छ होइन. सो त्यस्तो भएको केसमा अब कलेक्टिभली भोइस कसरी उठाउने त भनेर कलेक्टिभली भोइस उठाउने ठाउँ पनि छैन. किन ठाउँ छैन भने पनि वी आर नट अ बिग मार्केट. मार्केटमा चाहिँ के हुन्छ भने वेट हुन्छ क्या, आफ्नो डोमिनेन्स कति छ भन्दाखेरि नेपाल इज अ भेरी स्मल मार्केट. एउटा सानो स्टेट सरह तुलना गरेर चाहिँ इन्डियाको सब एजेन्टको रूपमा चाहिँ लिइरहेको हुन्छ मार्केट चाहिँ. भने हामीले डोमिनेन्सी चाहिँ कसरी क्रिएट गर्न सकिन्छ. मलाई अस्ति राजुजीसँग जुन चाहिँ अक्सफोर्ड इन्टरनेसनल एजुकेसन ग्रुपको चाहिँ रिजनल म्यानेजर हुनुहुन्छ नेपाल र श्रीलङ्काको, आई मिन उहाँहरू जस्तो धेरै पोजिसन चाहिँ नेपालमा क्रिएट भयो, नेपालमा ह्यान्डल गर्नुभयो र नेपालबाट सब्सटेन्सियली बिग नम्बर अफ एप्लिकेसन आयो. बिग नट ओन्ली द नम्बर, मेबी द क्वालिटी अफ एप्लिकेसन होइन. यहाँ आएर राम्रो गऱ्यो, राम्रो भएको फिडब्याक आयो भने आई थिङ्क विल बी इन अ बेटर पोजिसन. तर अहिले चाहिँ इट्स नम्बरको गेम छ. दे डोन्ट केयर लाइक अब कति आयो यो क्लासमा जति भरे ल ठिक छ अर्को नेक्स्ट इन्टेकमा हालिदियो भने एउटा सिम्पली एउटा इमेल लेखेर चाहिँ धेरै धोका पाइएको छ. अब यो धोका पाइएको कुरा त अब एजेन्टहरूलाई पीडा नै छ छन चाहिँ होइन. एजेन्सीहरूलाई स्टुडेन्टहरूले त्यसले गरेन यताउति भने हुन्छ हुन चाहिँ होइन. एजेन्सी दे गेट ब्लेम फर एभ्रिथिङ होइन. 10जनाको काम गरे, 10जना मध्येमा चाहिँ एकजनाको काम भएन भने त्यो एकजनाले चाहिँ 10जनालाई भन्नेवाला छ. तर त्यो 9जना चाहिँ काम राम्रै भए पनि चुप्प लागेर बस्नेवाला छ. एन्ड द्याट्स द करेन्ट सिनारियो, द्याट्स द सिनारियो. त्यस्तो सिनारियोमा चाहिँ हामीहरू चाहिँ दुईटीको चापमा परेको छौँ क्या. एजेन्ट यतातिर चाहिँ स्टुडेन्टको चापमा, उता युनिभर्सिटीको चापमा. अब तर अब तपाईँहरूले पनि कतिपय कन्टेक्स्टमा, धेरै कन्टेक्स्टमा चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन. त्यो कुराहरू चाहिँ आई थिङ्क ठिक छ जस्तो लाग्छ मलाई. मास्टर्समा सिङ्गल आउने कि मिङ्गल आउने भन्नुहुन्छ. मास्टर्समा मिङ्गल गरेर आउनुहोस् यार, मिल्छ भने. जिन्दगी छोटो छ, मिङ्गल गर्नु इज नाइस. Alright guys, I think I'll have to leave. म यो कुरा गर्न थालेँ, बोल्न थालेँ भने करिब 2-4 घन्टा नै बोल्छु जस्तो लाग्छ है. म अब बिस्तारै डेली जस्तो आउँछु. I'll try to address your comments, address your feedback. सबै कुरा गरेर छिटो आउने कोसिस गर्नेछु समय मिलेको खण्डमा र सबै कुराले भ्याएको खण्डमा. But again, to sit in this chair for a whole day and then work and then do other things, it's very complex. You can see my face like that. I've lost charm last 2 years. Like, मेरो charm लगेको छ हैन. I don't know how I will be able to recover it, but again, it's a very stressful job in terms of stress को level हेर्दाखेरि चाहिँ यो सबैको हातको खेल चाहिँ होइन. यो एजेन्सी चलाउने भने 2-4 जनाले रहर गरेर पनि हुनेवाला छैन. because it's a very complex thing, especially UK को चाहिँ तपाईहरुले चाहिँ धेरै कुराहरु चाहिँ ध्यान दिनुपर्ने हुन्छ. Alright, Sabin Thapa मगरजीले लेख्नुहुन्छ what about University of West London Bachelor Information. University of West London ले अफर लेटर सुरु गर्न थालिसकेको छ. प्लिज प्रोसेस एड अफर लेटरको लागि जान सक्नुहुन्छ अफिसमा गएर. त्यसैगरी त्यसपछि सर जुलोजी के कति छ भन्नुहुन्छ. फी स्ट्रक्चर एमएससी जुलोजी रफली फी स्ट्रक्चर मास्टर्सको रफली 15,000 को रेन्जमा हुन्छ. स्टुडेन्ट डक्टर्स पे स्केल एन्ड लाइफ इन द युके. डक्टरको पे स्केल कसरी भन्दै म चाहिँ रफली अराउन्ड स्यालेरी चाहिँ 32-33 हजारबाट सुरु हुन्छ. त्यसपछि पे स्केल ब्यान्डिङमा गरेर हुन्छ. बी ब्यान्ड, ए ब्यान्ड, सी ब्यान्ड के ब्यान्डिङहरू हुन्छ. 1A 1B त्यो ब्यान्डिङले गर्दाखेरि चाहिँ स्यालेरी स्केल चाहिँ एकदमै बढी हुन्छ. र रफली 3 इयर्स भित्रमा चाहिँ काम गरेको 3 इयर्स भित्रमा चाहिँ रफली अराउन्ड ब्यान्डेड डक्टर हो भने चाहिँ रफली 60,000 को रेन्जमा चाहिँ पे गर्न सकिन्छ. वर्किङ कन्डिसन चाहिँ लाइफ चाहिँ अब कस्तो छ भने अलिकति रफ एन्ड टफ छ. किनभने युकेको हस्पिटलहरू चाहिँ धेरै चाहिँ एकदमै प्याक छ इन टर्म्स अफ लाइक कपासिटी छैन युनिभर्सिटी हस्पिटलहरूमा. हस्पिटलहरूले चाहिँ सर्भिस राम्रो डेलिभर गर्न सकेको छैन. वेटिङ टाइम एकदमै बढी छ होइन. सर्टेज अफ स्टाफ, एक्युट सर्टेज अफ स्टाफ छ हस्पिटलहरू. त्यही भएर तपाईँले देख्नुहुन्छ ओभरसिज डक्टर नर्सेसहरू चाहिँ धेरै चाहिँ अहिले चाहिँ रिक्रुट गरेको छैन. नेपालबाट पनि सम्झौता भएको छ 10,000 नर्स ल्याउने भनेर होइन. सो
एकदमै एक्युट सर्टेज छ, त्यसले गर्दाखेरि चाहिँ पैसा छ, तर आई थिङ्क आई फिल लाइक द्याट्स अ कम्प्लेक्सिटी चाहिँ टु मच छ जस्तो लाग्छ हस्पिटलमा पनि होइन. आई थिङ्क द्याट्स माई पर्सनल अन्डरस्ट्यान्डिङ. वरदानजी, आइ एम नट स्योर वेदर तपाईँको क्वेसन एन्सर भयो कि भएन. ल साथीहरू, अब चाहिँ आई थिङ्क अब चाहिँ ऱ्यापअप गरौँ होला. So I'm planning, Sridhar, I'm planning of doing my master's in business related courses for Brunel this Jan intake. Is it a good idea? Brunel University Jan intake चाहिँ close भइसकेको छ. I think a lot of business courses or business schools चाहिँ बन्द गरिदिइसकेको छ because they were oversubscribed. होइन, प्लिज फिल फ्री टु गेट इन टच. मसँग कन्ट्याक्टमा भन्नु बस्नुभयो भने चाहिँ प्रोभाब्ली वी क्यान हेभ अ डिटेल डिस्कसन एन्ड देन वी क्यान फाइन्ड अल्टरनेटिभ अप्सन्सहरू. ल, कोले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला. भोलि फेरि आउनेछु, प्रोभाब्ली मिल्यो भने, समयले साथ दियो भने. र यो जुन नम्बर दिएको छ, स्क्रोल गरिएको नम्बर छ, त्यसमा चाहिँ तपाईँले मेसेज गर्नु होला. आइभ गट टु मेनी टेक्स्टहरू आइसकेको छ, तर अनफर्चुनेटली आई वोन्ट बी एबल टु रिप्लाई टुडे. प्रोभाब्ली टुमोरो we can have a discussion. जुममा बसेर कुराकानी गरौँ, प्रोसेस गरौँ. र प्रोसेस युनिल्याटरले मात्र 10,000 मात्र लिन्छ, इन्क्लुडिङ डिपेन्डेन्ट एज अफ नाउ. द्याट इज आवर करेन्ट पोजिसन. तर प्रिपेमेन्ट गर्नुपर्ने हुन्छ. कतिले भन्नुहुन्छ प्रिपेमेन्ट माग्छ त्यो कन्सल्टेन्सीले त. नो, आई मिन यु वान्ट मी टु डु द जब, यु वान्ट अस टु डु द जब. होइन, तपाईँले हामीलाई जागिर दिने हो नि त, जब दिने हो नि त भनेपछि तपाईँले दिनु परेन. सो द्याट्स माई अन्डरस्ट्यान्डिङ. होइन, तपाईँ धेरैजना हुनुहुन्छ, टु मेनी क्वेरिज, टु मेनी थिङ्स टु ह्यान्डल. होइन, एन्ड वी वोन्ट बी एबल टु प्रोसेस विदाउट सच काइन्ड अफ कमिटमेन्ट फ्रम योर इन. होइन, तपाईँले डकुमेन्ट त इमेलको भरमा त जहाँ पनि पठाउनु मिल्छ नि त. सो हाउ क्यान आई ट्रस्ट द्याट युआर अ रियली रिलायबल अर क्रेडिबल स्टुडेन्ट? मैले ट्रस्ट गर्ने वातावरण कसरी दिनुहुन्छ? द ओन्ली मेकानिजम द्याट आई क्यान डु इन नेपाल इज टु मेक द पेमेन्ट. होइन, वी डोन्ट टेक एनी डकुमेन्ट्स. हामीले डकुमेन्ट कुनै पनि राख्दैनौँ, केही पनि गर्दैन. होइन, प्रोसेसिङ चार्ज 10,000 रुपिज, प्रोसेस अहेड. अफर लेटर आएन भने आस्क फर अ रिफन्ड. वी आर मोर देन ह्याप्पी टु डु द्याट. होइन, त्यो भन्न चाहन्छु. आई थिङ्क द्याट्स इट फर नाउ. विल क्याच अप टुमोरो. थ्याङ्क यू सो मच फर गेटिङ इन टच. थ्याङ्क यू. जसले सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला. त्यति भन्दै आजको लागि बिदा माग्छु. आई थिङ्क इट्स बिन अ लङ डे. आई विल सेयर दिस भिडियो. probably will help for location. दर्शक यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब र युट्युबमा सदा चाहिँ तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता गणेश फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर. विशेष गरी यतिखेर म काठमाडौँमा छु र काठमाडौँमा मसँग प्रत्यक्ष बसेर 1-to-1 युकेको बारेमा बुझ्न चाहनुहुन्छ भने काठमाडौँको हाम्रो अफिसमा आउन सक्नुहुन्छ. विशेष गरी पद्मकन्या क्याम्पसको साइडमा रहेको नेपाल ब्याङ्कको एक्सटेन्सन काउन्टरको अपोजिटमा लिलिज कटी रोल भन्ने फास्ट फुड रेस्टुरेन्ट छ. त्यसको सेकेन्ड फ्लोरमा युनिल्याटर कन्सल्टेन्सी छ र मसँग यदि प्रत्यक्ष रूपमा बसेर युकेको बारेमा कुनै पनि जिज्ञासा मेटाउन